यस सभाका अध्यक्षज्यू इन्जिनियर देवनारायण यादवज्यू, आजका प्रस्तुतकर्ता खानेपानी मन्त्रालयका सिनियर डिभिजन इन्जिनियर श्री रजित ओझाज्यू तथा आजका प्यानलिस्ट पूर्व सचिव इन्जिनियर हरिराम कोइरालाज्यू, पूर्व उपसचिव कि सहसचिव नन्द बन्जाडेज्यू, एसिस्टेन्ट प्रोफेसर इन्जिनियर दिनेश भट्टज्यू, फेडवा सुनका अध्यक्ष श्री राजेन्द्र अर्यालज्यू, उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, विशिष्ट व्यक्तिहरू तथा यस वेबिनारलाई सफल पारिदिन हुन उपस्थित हुनुभएका सम्पूर्ण इन्जिनियर तथा आर्किटेक्ट साथीहरूलाई म नस्लातुल आदर र नेपाल इन्जिनियरिङ सोसाइटीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यो संस्था इन्जिनियर तथा आर्किटेक्ट समुदायहरूको हक हित संरक्षण, सम्वर्धन र पेशागत विकासमा टेवा दिने उद्देश्यका साथ गठन गरिएको संस्था हो। यस संस्थाबाट इन्जिनियरिङ सम्बन्धी विषयहरूमा वेबिनारहरू सञ्चालन गर्दै आइरहेको र आजको यो श्रृङ्खला चौथो श्रृङ्खला हो। आज हामी राज्यले खानेपानी र सरसफाइका लागि अपनाइएका रणनीतिहरू र उद्देश्यका साथै यस क्षेत्रमा रहेका अवसर र चुनौतीहरूको विषयमा वेबिनार आयोजना गरिरहेका छौँ। यसर्थ उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक स्वागत गर्दै तपाईहरू समक्ष आजको कार्यक्रमको शेड्युल प्रस्तुत गर्दैछु। आजको कार्यक्रम यस प्रकार हुनेछ। सर्वप्रथम हाम्रा प्यानलिस्ट प्रेजेन्टरहरूको इन्ट्रोडक्सन हुनेछ, अनि त्यसपछि हाम्रो सिडिई डाक्टर रजित ओझाज्यूबाट वाटर सप्लाई, स्यानिटेसन, हाइजिन स्ट्याटस, सेक्टरल अपर्च्युनिटिज एन्ड च्यालेन्जेस इन नेपाल विषयमा आफ्नो प्रस्तुति गर्नुहुनेछ। त्यस पश्चात हाम्रा चारजना प्यानलिस्टहरूद्वारा सो प्रस्तुतिमा आफ्नो विचार र अनुभवहरू सेयर गर्नुहुनेछ। अनि त्यसपछि इन्जिनियर दिपेन्द्र छेत्री र इन्जिनियर विदुर लामिछानेद्वारा प्रश्न उत्तरको कार्यक्रम सञ्चालन हुनेछ। र अन्तमा हाम्रा सेसनका चेयर इन्जिनियर नरेन्द्र प्रधानज्यूबाट यस वेबिनार कार्यक्रमको समग्र विश्लेषण गर्नुहुनेछ। आजको यस वेबिनारको हाम्रा प्रस्तुतिकर्ता प्यानलिस्टहरू र सेसन चेयर ज्यूहरूको सानो राख्न चाहन्छु। रजित ओझाज्यू हाल रुरल वाटर सप्लाई एन्ड स्यानिटेसन इम्प्रुभमेन्ट प्रोजेक्टमा डिप्युटी प्रोजेक्ट डाइरेक्टरको रूपमा कार्यरत हुनुहुन्छ। उहाँबाट चाहिँ धेरै आर्टिकलहरू पनि निकाल्नु भएको छ। उहाँ चाहिँ सिभिल इन्जिनियरमा गर्नुभएको हो भने मास्टर्स चाहिँ म्युनिसिपल वाटर एन्ड इन्फ्रास्ट्रक्चरमा गर्नुभएको छ र साथै डक्टरेट चाहिँ relationship between consumer utility and groundwater extraction in water pricing in Kathmandu Valley, Kathmandu नेपालमा गर्नुभएको छ। त्यस्तै हाम्रा पहिलो प्यानलिस्ट इन्जिनियर हरिराम कोइरालाज्यू, उहाँ नेपाल सरकारका पूर्व सचिव हुनुहुन्छ र उहाँले सिभिल इन्जिनियरिङमा बिई गर्नुभएको हो भने वेस्ट वाटर इन्जिनियरिङमा मास्टर्स गर्नुभएको छ। त्यस्तै हाम्रा बन्जाडेज्यू, उहाँ चाहिँ नेपाल सरकारका पूर्व सहसचिव हुनुहुन्छ भने एनइए बागमतीको हाल प्रेसिडेन्ट हुनुहुन्छ। उहाँले पनि सिभिल इन्जिनियरिङमा बिई गर्नुभएको हो भने इन्भाइरोमेन्टल इन्जिनियरिङमा चाहिँ मास्टर्स गर्नुभएको छ। हाम्रो अर्को प्यानलिस्ट दिनेश प्रसाद भट्टज्यू, उहाँ पनि सिभिल इन्जिनियर र मास्टर्स इन इन्भाइरोमेन्टल इन्जिनियरिङ गर्नुभएको छ। उहाँ हाल एसोसिएट प्रोफेसरको रूपमा कार्यरत हुनुहुन्छ थाप्थली क्याम्पसमा र उहाँले वाटर सप्लाई र स्यानिटेसन विषयमा पुस्तकहरू प्रकाशन गर्नुभएको छ र विभिन्न प्रोजेक्टहरूमा चाहिँ एज अ टिम लिडर पनि कार्य गर्नुभएको छ। त्यस्तै हाम्रा अन्तिम प्यानलिस्ट राजेन्द्र अर्यालज्यू हाल फेडरेसन अफ ड्रिङ्किङ वाटर एन्ड स्यानिटेसन युजर्स नेपाल फेडवासका राष्ट्रिय अध्यक्ष हुनुहुन्छ र उहाँ फ्यान्सा र एनएसएचसिसी का जस्ता संस्थाहरूका कमिटी मेम्बरका रूपमा पनि रहनुभएको छ। र अन्तमा यस सेसनका चेयर इन्जिनियर नरेन्द्र प्रधानज्यू
उहाँ एक सोसियल र पोलिटिकल एक्टिभिस्ट हुनुहुन्छ र विगत 33 वर्षदेखि इन्जिनियरिङ सेक्टरमा कन्ट्रिब्युट गर्दै आउनुभएको छ र उहाँसँग देश विदेशका संस्थानहरूको धेरै अनुभव बटुल्नु भएको छ। यो सानो परिचयसँगै सेसनको सुरुवात गरिदिनु हुन हाम्रो विशिष्ट इन्जिनियर नरेन्द्र प्रधानज्यूलाई अनुरोध गर्दछु सर। द फ्लोर इज योर्स सर। नरेन्द्र सर। धन्यवाद मसला। सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार। हाम्रो साथीहरू जुन गर्नुभएको छ नेपाल इन्जिनियर एसोसिएसन इन्जिनियर्स सोसाइटीलाई रजित ओझा सर, हरिराम कोइराला सर, नन्द बजारे सर, दिनेश प्रसाद भट्ट सर र राजेन्द्र हरियाल सर जो आज प्यानलिस्टको रूपमा रहनुभएको छ। आजको चाहिँ पेपर प्रेजेन्टरमा रजित ओझा सर हुनुहुन्छ। उहाँले म धेरै हार्दिक शुभकामना तथा पनि पहिला त म वेलकम स्वागत नै गर्न चाहन्छु। त्यसपछि म तपाईलाई चाहिँ यो जुन आज चाहिँ पेपर प्रेजेन्ट गर्दै हुनुहुन्छ तपाईको पेपर प्रेजेन्ट धेरै राम्रो हुनेछ भन्ने नै मलाई लागेको छ। हामीसँग चाहिँ समय थोरै भएको हुनाले सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै म रजित ओझा सरलाई चाहिँ आफ्नो पेपर प्रेजेन्ट गर्न सुरु गर्न अनुरोध गर्दछु। धन्यवाद सर। आजको यो वाटर सप्लाई स्यानिटेसन एन्ड हाइजिन स्ट्याटस र सेक्टरल अपर्च्युनिटी र च्यालेन्ज भन्ने म प्रेजेन्टेसन गर्न गइरहेको छु। यो अवसर दिनुभएकोमा नेपाल इन्जिनियरिङ सोसाइटीलाई पनि धन्यवाद दिन चाहन्छु। यो टपिक्समा छिर्नुभन्दा अगाडि सबभन्दा पहिला चाहिँ यो लगभग 5-6 वर्ष अगाडि एउटा ब्लगमा आएको चिजबाट सुरु गर्छु। यो हाम्रोमा जतिखेर चाहिँ मिल्क होलिडे भइरहेको थियो, यो वाससँग रिलेटेड स्टोरी त छैन तर सुरु गर्न मन लागेको छ। जतिखेर हाम्रोमा मिल्क होलिडे भइरहेको थियो त्यतिखेर चाहिँ चाइनाले दुध किन्नको लागि चाहिँ अस्ट्रेलियाबाट दुध मगाउने भन्ने तरिकाले चाहिँ उनीहरूले डिस्कसन सुरु गरिरहेको थियो। त्यो डिस्कसन गर्दाखेरि यति नजिकै ट्रान्सपोर्टेसन पनि सस्तो हुँदाहुँदै नेपालबाट किन चाहिँ दुध लगेन भन्दाखेरि चाहिँ ओभरअलमा यो ब्लगमा लेखेको अनुसारले यहाँको दुधको कन्टामिनेसनको पोसिबिलिटी भनौँ, स्यानिटेसन कन्डिसनले गर्दा, सेनिटरी कन्डिसनले गर्दा दुधको कन्टामिनेसनको पोसिबिलिटी चाहिँ धेरै गर्दाखेरि चाहिँ त्यो नगएको जस्तो चाहिँ यो ब्लगमा देखाउँछ। यो स्टोरीबाट किन सुरु गरेँ भने यो हाम्रो सेक्टरल गोल मात्रै नभएर ठुलो क्रस कटिङ इस्यु हो जुन चाहिँ लाइभलीहुडसँग टुरिज्मसँग आदि सबै चिजसँग चाहिँ जोडिएर क्रस कटिङ इस्यु आउँछ। यो एउटा सेक्टर मात्रै होइन, अरु सबैलाई नोट गर्दिउ न। वास्टमा हुने टार्गेटहरू जुन अहिले सस्टेनेबल डेभलपमेन्ट गोल भन्छौँ त्यसको चाहिँ 6 नम्बर टार्गेट स्पेसिफिक टार्गेट चाहिँ वाटर सप्लाईलाई दिएको छ। त्यसमा 18 वटा टार्गेटहरू सुनिरहेछ? हेलो त्यस पछाडि 6.1 मा चाहिँ युनिभर्सल र इक्विटेबल एक्सेस सेफ र अफोर्डेबल ड्रिङ्किङ वाटरको कुरा गरेका छौँ भने 6.2 मा चाहिँ एडिक्वेट र इक्विटेबल स्यानिटेसन र हाइजिनको कुरा गरेका छ। यो सस्टेनेबल डेभलपमेन्ट गोलले यो कुरा गरेका छ। 6.1 मा यो सेफली म्यानेज ड्रिङ्किङ वाटर सर्भिसको लागि चाहिँ इन्डिकेटरहरू प्रपोज गरिएको छ भने 6.2 मा चाहिँ सेफली म्यानेज स्यानिटेसन सर्भिसको लागि पनि इन्डिकेटरहरू प्रपोज भएको छ। त्यो बाहेक अरू 15 वटा चाहिँ डिफ्रेन्ट इन्डिकेटरहरू चाहिँ प्रपोज भएको छन्। यो अन्तर्गत रहेर नेसनल प्लानिङ कमिसनले एसडिजीको टार्गेट सेट गरेको छ। हाम्रो ओभरअल वास्टको गाइडिङ टार्गेटहरू यिनीहरू नै हुन् जसमा बेसिक वाटर सप्लाईको कभरेजलाई 100% पुर्याउने भनेको छ। त्यसपछि गएर पाइप वाटर सप्लाईको कभरेजलाई 90% पुर्याउने, पाइप र सेफ वाटरको कभरेजलाई 90% पुर्याउने भनेको छ। हाउसहोल्ड विथ जसले चाहिँ कोलिफर्म भएको कन्टामिनेसन भएको वाटर खान्छन् त्यसलाई चाहिँ 82% बाट 1% पुर्याउने भनेको छ। स्यानिटेसनमा पनि 100% लाई बेसिक स्यानिटेसनको फेसिलिटी पुर्याउने र अर्बन टोइलेट कनेक्टेड टु सिवरलाई 90% सम्म पुर्याउने कुरा गरेको छ। सँगसँगै अरू नेसनल गोलहरू पनि छन् जसमा सेक्टर डेभलपमेन्ट प्लानले छुट्टै 2-4 गोलको कुरा गरेको छ जसमा 20 सम्म कति पुर्याउने, 25 सम्म कति पुर्याउने र 30 सम्म कति पुर्याउने भनेर चाहिँ छुट्याइएको छ। र अहिले यो
मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क अन्तर्गत पनि 2021 सम्म कति पाउने छुट्याइएको छ। यति गर्दै गर्दाखेरि चाहिँ ओभरअल इन्डिकेटरहरूले के भन्छन् भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यो गोल सेटिङको कुरामा। जस्तो युनिभर्सल भनेर हामीले भन्छौँ भने त्यो चाहिँ सबै एक्सपोजर सेटिङको लागि चाहिँ पुगेको हुनुपर्ने, हाउस होल्डको लागि पुगेको हुनुपर्ने, स्कुलको लागि पुगेको हुनुपर्ने, हेल्थ फेसिलिटी वर्क प्लेसहरूमा पुगेको हुनुपर्ने भनेर भनेका छौँ। हामीले त्यसलाई सेफली म्यानेज वाटर सर्भिस टु अल हाउस होल्ड एन्ड इन्स्टिट्युसन भनेर गरेर पहिलेको 89% भनेर जुन भनिरहेको छौँ त्यो पछि म सर्भिस ल्याडरमा कुरा आउँछु, त्यसलाई चाहिँ अलिकति रिभिजिट गर्नुपर्ने देखिन्छ। त्यसपछि गएर प्रोग्रेसिभ रिडक्सन एन्ड इलिमिनेसन अफ इनइक्वालिटी बिट्विन पपुलेसन सब ग्रुप्स भनेर भनेको छ। त्यो भनेको वाटर सप्लाईले इक्विटेबल डिस्ट्रिब्युसनमा चाहिँ सपोर्ट गर्नुपर्छ। धनी र गरिबलाई अफोर्डेबिलिटी चाहिँ वाटर सप्लाईको हिन्डरेन्स हुँदैन, लगायत अन्य चिज जसले चाहिँ हिन्डरेन्स क्रिएट गर्छन् त्यो चिजलाई मिटिगेट गर्नुपर्छ भन्ने तरिकाले यो इक्विटेबलमा कुरा आएको छ। जसमा चाहिँ प्लानिङले ट्यारिफ प्याटर्न र सब्सिडीहरू भेरियस एस्पेक्ट मार्जिनलाइज ग्रुपमा त्यसलाई चाहिँ फोकस गर्नुपर्छ भन्ने चिजहरू छ भने एक्सेसको कुरा चाहिँ सफिसियन्ट वाटर पुगेको हुनुपर्छ डोमेस्टिक निडको लागि, त्यो रिलायबल हुनुपर्छ र क्लोज टु होम हुनुपर्छ भनेर हामीले कुरा गरेका छौँ। नेपालको केसमा चाहिँ यो वान हाउस वान ट्यापको अहिले पोलिसी आइसकेको छ र अल वाटर निडमा चाहिँ ड्रिङ्किङ, कुकिङ र हाइजेनिक निड चाहिँ कम्तीमा मिट गरेको हुनुपर्छ भन्ने तरिकाले इन्डिकेटर सेट गरिएको छ। त्यसपछि सेफ भन्नाले प्याथोजेन र इलिभेटेड लेभल्स अफ टक्सिक केमिकल्स एट अल टाइम्स भनेर भनिएको छ। यसमा नेपालको केसमा इन्डिकेटरको रूपमा चाहिँ कम्तीमा फिकल कोलिफर्म र ग्राउन्ड वाटरमा आर्सेनिक चाहिँ नभएको हुनुपर्ने, ग्लोबल्ली चाहिँ फ्लोराइडको पनि कुरा गरिएको छ भने नेपालमा चाहिँ आर्सेनिक नभएको हुनुपर्ने भन्ने तरिकाले योलाई चाहिँ फोकस गर्दा मोनिटरिङ इन्डिकेटरमा चाहिँ त्यो गरिएको छ। हुन त नेसनल ड्रिङ्किङ वाटर क्वालिटी स्ट्यान्डर्डमा धेरैवटा इन्डिकेटरहरू छन्, तर सुरुमा गर्नुपर्ने प्रायोरिटी इन्डिकेटरहरू भनेको चाहिँ कम्तीमा कोलिफर्म र आर्सेनिक हुनुपर्छ भन्ने तरिकाले गरिएको छ। अफोर्डेबिलिटीको कुरा आउँदाखेरि पेमेन्ट फर सर्भिस डजन्ट प्रेजेन्ट ब्यारियर, अघि मैले कुरा गरिसकेँ, पेमेन्टले ब्यारियर एक्सेसको ब्यारियरको काम नगर्नुपर्ने र ह्युमन निड चाहिँ कम्तीमा मिट हुनुपर्ने भन्ने छ। त्यसले त्यो भनेको कम्तीमा ट्यारिफ प्लान गर्दाखेरि मार्जिनलाइज ग्रुपमा सब्सिडीको चाहिँ कुराहरू गरिएको छ। सँगसँगै त्यसमा ड्रिङ्किङ वाटर भन्नाले चाहिँ ड्रिङ्किङ, कुकिङ, फुड प्रिपरेसन र पर्सनल हाइजिनको लागि कुरा गरिएको छ भने खानेपानीको सुविधा चाहिँ सबैको लागि, सबै वर्गका मान्छेको लागि इन्क्लुडिङ द पिपल लिभिङ विथ डिसेबिलिटीलाई पनि पुगेको हुनुपर्ने भन्ने कुरा गरेको छ। सिमिलरली स्यानिटेसनमा पनि क्लोज टु होम द्याट क्यान बी इजिली रिच्ड एन्ड युज्ड वेन निडेडको भनेर भनिएको छ। एडुकेट भन्नाले एक्सक्रिटा र ह्युमन कन्ट्याक्टलाई सेपरेट गर्ने र सेफ रियुज अथवा ट्रिटमेन्टको कुराहरू चाहिँ इन्सिटु पनि हुनसक्छ अथवा ट्रान्सपोर्ट र ट्रिटमेन्टको थ्रुबाट अपसाइडमा पनि गरिन सकिन्छ भन्ने कुरा गरिएको छ भने इक्विटेबल भन्नाले प्रोग्रेसिभ अघिकै कुरा छ, प्रोग्रेसिभ रिडक्सन अफ इलिमिनेसन इनइक्वालिटी बिट्विन पपुलेसन सब ग्रुप। त्यसपछि स्यानिटेसनको कुरा गर्दाखेरि प्रोभिजन अफ फेसिलिटिज एन्ड सर्भिसेस फर सेफ म्यानेजमेन्ट एन्ड डिस्पोजल अफ ह्युमन युरिन एन्ड फिसेस र कन्डिसन द्याट प्र्याक्टिसेस द्याट हेल्प टु मेन्टेन द हाइजिन। यसमा चाहिँ हाइजिनको पनि कुरा गरेको छ जसले चाहिँ ह्यान्ड वासिङ, एमएचएम र फुड हाइजिनसम्मलाई इन्क्लुड गर्ने कुरा भएको छ। सबैको लागि भन्नाले त्यो सबै तबकाका लागि इन्क्लुडिङ द पिपल विथ डिसेबिलिटी र भल्नरेबल ग्रुपलाई पनि हुनुपर्छ भन्ने छ। र यसमा स्पेसिफिक चाहिँ पेइङ स्पेसल एटेन्सन टु द निड अफ वुमेन एन्ड गर्ल्स भनेर कुरा गरेको छ, जो भनेको चाहिँ यो बर्डन अफ वाटर कलेक्सन, हाइजिन निड, डिग्निटी, स्पेसल अटेन्सन टु वुमेन एन्ड भल्नरेबल पिपल इन हाई युज सेटिङ भनेको स्कुल हस्पिटलहरूमा चाहिँ फिमेलको निडको चाहिँ स्पेसल फोकस हुनुपर्ने भनेर भनेको छ। र अरू स्पेसल केसहरूमा चाहिँ जस्तो इमर्जेन्सी सिचुएसनमा, रिफ्युजी म्यानेजमेन्टहरूमा, डिटेन्सन सेन्टरहरूमा, मास ग्यादरिङमा, पिलग्रिमेजहरूमा समेत त्यो वासको फेसिलिटी पुगेको हुनुपर्ने। यो सबै इन्डिकेटरहरू चाहिँ हाम्रो प्लानिङ गर्दाखेरि फोकस गर्नुपर्ने चिजहरू जस्तो छ। सर्भिसको ल्याडर हेर्ने हो भने यो ग्लोबलै ल्याडर हो। जस्तो नो सर्भिस भनेको सर्फेस वाटरहरू अनइम्प्रुभ सर्भिसहरूको कुराहरू आएको छ भने अनइम्प्रुभ सोर्समा चाहिँ कन्टामिनेसन प्रोटेक्ट नगर्ने, लिमिटेड भनेको कन्टामिनेसन त प्रोटेक्ट गरेको छ तर लिनलाई आउन जानलाई टाइम बढी लाग्ने, मिट गर्नलाई बढी लाग्ने, 30 मिनटभन्दा बढी लाग्ने कुरा गरिएको छ भने बेसिकमा चाहिँ अघि हामीले जुन कुरा गरेको होल बेसिक निड छ त्यो चाहिँ विदिन 30 मिनटको फेसिलिटीभित्र हुनुपर्ने र सेफली म्यानेजमा चाहिँ इम्प्रुभ सोर्स हुनुपर्ने, अभाइलेबल हुनुपर्ने, जतिखेर मन लाग्यो त्यतिखेर अभाइलेबल हुनुपर्ने, बेसिक निडको लागि मिट गरेको हुनुपर्ने र फ्री फ्रम माइक्रोबायोलोजिकल र प्रायोरिटी केमिकल कन्टामिनेन्ट्स। हाम्रो केसमा भनेको कम्तीमा कोलिफर्म र आर्सेनिकको कन्टामिनेसनलाई चाहिँ
फोकस गरेको मिट गरेको हुनुपर्ने, त्यो भएपछि मात्रै सेफली म्यानेज हुन्छ भनेर चाहिँ गोल सेट भएको छ र हाम्रो प्लानिङ अफ रिसोर्स पनि यही ल्याडर अनुसारले माथि जानुपर्ने देखिन्छ। स्यानिटेसनको सर्भिसको कुरामा पनि जस्तो ओपन डेफिकेसन, त्यसपछि गएर अनइम्प्रुभ फेसिलिटी जसले चाहिँ एक्सक्रिट र ह्युमन कन्ट्याक्टलाई छुट्याउँदैन, त्यसपछि लिमिटेड फेसिलिटी भनेको इम्प्रुभ त छ तर सेयर गरिएको छ अरू हाउसहोल्डसँग, बेसिक भनेको सेपरेट पनि छ र इम्प्रुभ पनि छ भन्ने छ भने सेफली म्यानेजमेन्ट चाहिँ प्राइभेट छ, इम्प्रुभ फेसिलिटी छ र फिकल वेस्टहरू चाहिँ सेफली डिस्पोज गरिएको छ साइटमा र जहाँनिर चाहिँ फिकल डिस्पोज हुन्छ त्यहाँनिर चाहिँ सोप र वाटर चाहिँ अभाइलेबल छ भन्ने तरिकाले देखाइएको छ। त्यो अनुसारले हेर्दाखेरि चाहिँ स्यानिटेसन र हाइजिन पनि वाटरसँग गएर इन्टरलिङ्क भएको छ, कम्तीमा गएर साबुन र पानीको चाहिँ अभाइलेबिलिटी हुनुपर्ने भनेको कारणले गर्दाखेरि। वाटर सप्लाईको प्रोग्रेसको स्ट्याटस हेर्ने हो भने हामीले यो मैले एनएमआइपी को डेटा अनुसारले लिया हो। एनएमआइपी को डेटा अनुसार नेसनल म्यानेजमेन्ट इन्फर्मेसन प्रोजेक्ट भन्ने प्रोजेक्ट छ, त्यो अन्तर्गत हेर्दाखेरि लगभग अन्य सुरक्षित स्रोत समेत गर्दाखेरि लगभग 88-89% चाहिँ कभर भएको देखिन्छ अहिले। तर यसमा चाहिँ त्यो सर्भिस ल्याडरको अघि हामीले कुरा गरेका छौँ, यो चाहिँ बेसिक वाटर सप्लाईको स्ट्याटस मात्रै हो जसमा चाहिँ बर्साते पानी, अन्य सुरक्षित स्रोत, ट्युबवेल र पाइप जोडेर लगभग 88% को एराउन्डमा देखिन्छ। यो 2019 मा हो, अहिले लगभग 90% को एराउन्डमा पुगिसकेको छ। अहिले हामीले यही चिजलाई चाहिँ त्यो सर्भिस ल्याडर अनुसारले के छ कन्डिसन भनेर एसेस गर्नलाई हामीले नयाँ एमआइएस इस्टाब्लिस गर्न खोजिरहेछौँ। त्यो एमआइएस अनुसारले इस्टाब्लिस गर्दाखेरि चाहिँ सफिसियन्ट फर डेली निड, जुन अघि सेफ्टी म्यानेजको कुरा गरेको छ, त्यो अघि भएको पानी दिने फेसिलिटीहरूमध्ये 47% पानी 47% फेसिलिटीहरूले चाहिँ सफिसियन्ट फर डेली निडको लागि दिने र यो ड्रिङ्किङ, कुकिङ र वासिङको लागि मात्र चाहिँ 29.6%ले दिने भन्दाखेरि लगभग पानी पुग्ने कन्डिसन चाहिँ 77-78% चाहिँ फेसिलिटीले पुग्ने जस्तो देखाउँछ भने अरूमा चाहिँ अलिकति इन्सफिसियन्ट भएको जस्तो कन्डिसन देखिन्छ। यो चाहिँ हाम्रो डाइनामिक सिस्टमबाट आउँछ डेटाहरू, जहाँ जहाँ चाहिँ डेटाहरू अपडेट हुन्छ त्यहाँ डेटा अपडेट हुँदै जान्छ। यो तपाईँले येल्लोमा देख्नुभयो भने यो यतिको चाहिँ डेटा अहिले आइसकेको देखिन्छ। अहिले यसलाई चाहिँ बिस्तारै हामीले नेसनल लेभलमै अपस्केल गर्नुपर्ने चाहिँ यो एमआइएसलाई नेसनल लेभलमै अपस्केल गर्नुपर्ने चाहिँ आवश्यकता देखिएको छ। स्यानिटेसनको अहिलेसम्मको अचिभमेन्टमा हामीले कन्ट्री ओडिएफ भइसकेको भनेका छौँ भने त्यो अन्तर्गत पछाडिको चाहिँ जुन हामीले अघि इन्डिकेटर कुरा गरेका थियौँ सेफ्टी म्यानेज स्यानिटेसनको, त्यो अन्तर्गतको चाहिँ इन्डिकेटर सेटअप र डेटा कलेक्सन चाहिँ अझै इस्टाब्लिस गर्नलाई बाँकी नै छ। त्यो चिज चाहिँ टु डु लिस्टमै छ अझै पनि। सिमिलरली हाइजिनसँग रिलेटेड डेटाहरू पनि अहिलेसम्म एमआइएसमा नआइसकेको भए पनि यो जेएमपी को रिपोर्टले देखाए अनुसारले हाइजिनमा चाहिँ एकदमै ठुलो डिस्क्रिपेन्सी छ रिचेस्ट ग्रुप र पोरेस्ट ग्रुपमा भन्ने चाहिँ देखाएको छ। त्यस कारणले गर्दा हाइजिनको फेसिलिटीलाई एक्सेसिबल कसरी बनाउने भन्ने चिज पनि अबको च्यालेन्जको रूपमा चाहिँ आएको चाहिँ हेर्न सकिन्छ। अब म थोरै च्यालेन्जेस एन्ड अपर्च्युनिटिजमा जान्छु। त्यो च्यालेन्जेस एन्ड अपर्च्युनिटिजमा जानुभन्दा पहिला चाहिँ सुरुमा अहिले हामीलाई कन्स्टिट्युसनले कसरी फेडरल, प्रोभिन्सियल र लोकल गभर्मेन्टमा छुट्याएको छ, यो वासको कामलाई चाहिँ कसरी छुट्याएको छ, गर्नुपर्ने कामलाई कसरी छुट्याएको छ भनेर हेर्नुपर्ने हुन्छ। फेडरल गभर्मेन्टको लेभलमा चाहिँ नेसनल लेभलको लार्ज प्रोजेक्टहरू मात्रै छ भने सँगसँगै सेन्ट्रल इन्फर्मेसन र प्रोटेक्सन अफ वाटर बोडिज अनि पोलिसीहरूको कुराहरू चाहिँ धेरै जसो जोडिया छ फेडरल लेभलमा भने प्रोभिन्सियल लेभलमा प्रोभिन्सियल लेभलको वाटर सप्लाई प्रोजेक्टहरू, प्रोभिन्सियल लेभलकै इन्फर्मेसन म्यानेजमेन्ट अनि वाटर युटिलाइजेसन र इन्भाइरोमेन्टल म्यानेजमेन्टको कुराहरू छन्। सँगसँगै सबभन्दा बढी चङ्क अफ वर्क चाहिँ यो चाहिँ यसले चाहिँ लोकल गभर्मेन्टलाई दिएको छ, जस अन्तर्गत यो बेसिक वाटर सप्लाई र स्यानिटेसनको कन्स्ट्रक्सनदेखि लिएर अपरेसनसम्मको कुराहरू अनि लोकल लेभलको प्रोजेक्ट डेभलपमेन्टको, इन्फर्मेसन म्यानेजमेन्टको, डकुमेन्टेसनको यिनीहरूको कुराहरू दिएको छ। कन्करेन्ट फङ्सनमा पनि धेरै चिजहरू जोडिया छ होइन, जस्तो यो चिजहरूलाई चाहिँ कन्करेन्ट फङ्सनमा भनेको यो जोडिएको चिजहरूमा चाहिँ धेरै चिजहरू राखिया छ। त्यो अन्तर्गत हेर्ने हो भने फर्स्ट च्यालेन्जको रूपमा कुरा गर्दाखेरि चाहिँ अहिले वाटर सप्लाईको कुरा गर्ने हो भने फर्स्टमा वाटर क्वालिटीको कुरा आउँछ। हामीले गर्ने 2014 को मिक्सको सर्वेले देखाए अनुसारले अघि मैले 82 बाट 1 मा झार्ने भनेर जुन सेक्टर सस्टेनेबल डेभलपमेन्ट गोलको कुरा गरेको थिएँ, 80% सोर्सहरू चाहिँ एप्रोक्सिमेटमा कन्टामिनेसन भएको देखाउँछ। त्यो भएको कारणले गर्दा यो चाहिँ कुनै पनि वाटर सप्लाई सर्भिसको चाहिँ सर्भिस लेभल इम्प्रुभमेन्ट गर्नुपर्ने देखिन्छ। यसमा चाहिँ इन्स्टिट्युसनल स्ट्रेन्थनिङ पनि सँगसँगै लानुपर्ने, जस्तो ल्याबको फेसिलिटी हुन सक्ला, युटिलिटीहरूको बेन्चमार्किङ हुन सक्ला, त्यसपछि क्यापेसिटी बिल्डिङको कुराहरू हुन सक्छ, प्लानको, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरहरूको अनि बिजनेस प्लानको, अनि सँगसँगै चाहिँ एमएनई सिस्टम जुन अघि हामीले भनिरहेछौँ त्यो एमएनई सिस्टमलाई चाहिँ युटिलिटीसँग गएर जोडेर युटिलिटीलाई कसरी चाहिँ इम्प्रुभ गराउँदै लाने भन्ने चिज चाहिँ यो वाटर क्वालिटीमा हामीले अलिकति ध्यान दिनुपर्ने चाहिँ देखिन्छ।
त्यसपछिको च्यालेन्जको रूपमा चाहिँ फाइनेन्सिङ आउँछ। यो मैले देखाउन खोजेको छु यो ग्लासको 2019 को सर्वे छ। यसमा तपाईहरुले नेपालको डेटा हेर्नुभयो भने हाउस होल्ड लेभलको, गभर्नमेन्ट लेभलको र रिपेबल फाइनेन्स लेभलको चाहिँ राम्रो मतलब एक लेभलको भइरहेको इन्भेस्टमेन्टहरु मध्ये देखिन्छ भने एक्सटर्नल फन्डिङहरु चाहिँ देखिदैन। यसको मिनिङ के हो भने यो एक्सटर्नल फन्डिङको मिनिङ चाहिँ के हो भने अहिलेसम्म वास सेक्टरले चाहिँ कम्तीमा प्राइभेट सेक्टरलाई अथवा भनौं अरु कुनै अल्टरनेट फाइनेन्सिङलाई जस्तो क्लाइमेट फाइनेन्सिङ हुन सक्छ त्यस्तो चीजहरुलाई चाहिँ अहिलेसम्म युज नगरिरहेको देखिन्छ र यसको इम्प्याक्ट स्वरूप चाहिँ ठूलो ग्याप चाहिँ यो सस्टेनेबल डेभलपमेन्ट गोललाई अचिभ गर्नलाई चाहिँ देखिन्छ भन्ने चाहिँ डिफरेन्ट डकुमेन्टहरुले पनि देखाएको छ। यो मैले हाम्रो एक्स सेक्रेटरी सुमन सरको स्लाइडबाट चाहिँ ल्याएको छु। यसले के देखाउँछ भने लगभग हामी 9% जीडीपी को ग्रोथ र 1.8% अहिले चाहिँ लगभग 1.3 वाटर टु जीडीपी को रेशियो छ। 9% जीडीपी को ग्रोथ र 1.8 चाहिँ वाटर टु जीडीपी को रेशियोमा गर्ने हो भने पनि एक लेभलको एसटीपी अचिभ गर्नुपर्ने र हामीले गरिरहेको फाइनेन्सिङमा ग्याप छ 2030 मा पुग्दाखेरि। त्यो भनेको गभर्नमेन्टले प्राइभेट सेक्टरको सपोर्ट र अरु अल्टरनेट फाइनेन्सिङलाई पनि ध्यान दिनुपर्ने भन्ने चाहिँ यो चाहिँ एउटा च्यालेन्ज पनि छ र यसलाई अपर्च्युनिटीको रूपमा पनि लिन सकिन्छ। स्यानिटेसनको कुरा गर्ने हो भने सेल्फ म्यानेज स्यानिटेसनमा जानलाई एकदमै ठूलो खाडल छ। अहिले भर्खरै हामी क्वालिफिकेसन फ्रीको ल्याडरमा छौं। अर्बन स्यानिटेसनको डिस्कसन भर्खरै मात्रै सुरु भएको छ। सेल्फ म्यानेजमा कसरी लाने भनेर भने यो चीजको लागि पनि अघिको जुन इन्भेस्टमेन्टको खाडल छ यो चाहिँ वाटर सप्लाई र स्यानिटेसनको चाहिँ इन्भेस्टमेन्ट रेशियो हेर्ने हो भने स्यानिटेसन इन्भेस्टमेन्ट एकदमै ठूलो चाहिने र अहिले हेर्दाखेरि चाहिँ लोकल गभर्नमेन्टको चाहिँ वाटर सप्लाईतिर चाहिँ मोर इन्क्लिनेसन भएको कारणले गर्दाखेरि यो इन्भेस्टमेन्टलाई कसरी त्यहाँनेर लाने भन्ने चीज पनि इम्पोर्टेन्ट हुन्छ। सँगसँगै यो सेक्टरमा चाहिँ एक लेभलको क्यापेसिटी बिल्डिङ पनि चाहिएको छ। अहिलेसम्म हामीले गरेको चाहिँ सोशल स्केलमा काम गरेका थियौं ओडीएफमा गर्दा भने अब चाहिँ जब स्ट्रक्चर र सर्भिस लेभलमा जान्छौं टेक्निकल लेभलमा जब शिफ्ट हुन्छ त्यहाँनेर चाहिँ क्यापेसिटी बिल्डिङको चाहिँ एउटा ठूलो खाँचो जस्तो देखिन्छ। थोरै अल्टरनेट फाइनेन्सिङको पनि मैले थोरै यहाँनेर कुराहरु राखेको छु। जस्तो यो एउटा एक्जाम्पल हो अल्टरनेट फाइनेन्सिङको। यो डिसेम्बर 9 2019 को न्यूजपेपरले चाहिँ लगभग 1 लाख टन चाहिँ युरिया र 50,000 टन पोटास चाहिँ पर्चेज गर्ने इन्डियाबाट पर्चेज गर्ने जसको लागि 50 बिलियन चाहिँ नेपाली रुपैयाँ लाग्छ भनेर चाहिँ एउटा देखाएको छ। अब यसलाई चाहिँ अल्टरनेट फाइनेन्सिङसँग गरेर हामी कहाँ जोड्न सक्छौं होला जस्तो लाग्छ भने यो चीज भनेको चाहिँ हाम्रो आफ्नै वेस्टमा पनि छ। यो चीजहरु एनपीके को भ्यालु चाहिँ एकदमै हाई छ हाम्रोबाट लिभ गर्ने बडीबाट लिभ गर्नेलाई। त्यसकारण त्यसलाई पहिला प्रोपरली ट्रिट गरेर यही चीजलाई युज गर्ने हो भने कम्तीमा यो हाम्रो सेक्टरले एक्सपोर्ट इम्पोर्टको ग्याप घटाउनलाई पनि काम लाग्छ अनि यसैलाई चाहिँ क्लाइमेट फाइनेन्सिङको रूपमा पनि युज गर्न सकिन्छ। किनभने ट्रान्सपोर्टेसनमा हुने ग्रीन हाउसको इमिसनलाई पनि घटाउने गरी युज गर्न सकिन्छ। यसलाई चाहिँ एउटा अल्टरनेट फाइनेन्सिङ मोडलको रूपमा इस्टाब्लिश गर्न सकिन्छ जसले गर्दा प्राइभेट सेक्टरलाई पनि अट्र्याक्ट गर्न सकियोस् भन्ने यो थोरै एउटा सानो एक्जाम्पलको रूपमा मैले यहाँनेर राखेको छु। प्राइभेट सेक्टरको फाइनेन्सिङको ग्लोबल हर्डलहरु के हुन सक्छ त भनेर हेर्दाखेरि 2-4 वटा मैले देशको एक्जाम्पलहरु हेरेको थिएँ। जस्तो घानामा चाहिँ जस्तो यो स्यानिटेसनको बिजनेसमा चाहिँ हाई रेजिस्ट्रेसन कस्ट, पेमेन्ट म्युनिसिपालिटीबाट डिलेड हुनाले र युनिफाइड एसोसिएसन नहुनाले भन्ने चीजहरु चाहिँ रिसर्चले देखाएको छ। स्कट एट अल 2017 ले देखाएको छ भने केन्याको पनि लगभग त्यस्तै छ। रेगुलेसन छैन क्वालिटी कम्पोस्टमा, भाइबिलिटी फन्डिङको अरेन्जमेन्ट भएको छैन र केमिकल फर्टिलाइजरहरुसँग कम्पिटिसन गर्नलाई अघिको कुराहरु जोडिया छैन भन्ने चीज अर्को रिसर्चले देखाएको छ। सँगसँगै यसलाई चाहिँ स्मल र मिडियम एन्टरप्राइज मान्ने हो भने यो चीजलाई चाहिँ कसरी बिजनेस डेभलपमेन्ट गर्न सकिन्छ भनेर यो चाहिँ जापानको एक्जाम्पल हो जसमा चाहिँ यसको चाहिँ प्रमोसनको अर्गनाइजेसनहरु बनाउने योसँग रिलेटेड लको कुराहरु, त्यसपछि सर्टिफाइड म्यानेजमेन्ट कन्सल्टेन्ट जसले यो चीजलाई चाहिँ इन्डोर्स गर्दै जाउँ, राम्रो बनाउँदै जाउँ, ल्याबोरेटरीको फ्यासिलिटी होस्, युनिभर्सिटीसँग जोडियोस् अनि त्यसपछि गएर क्रेडिट ग्यारेन्टीको फ्यासिलिटी होस् र स्पेशलाइज फाइनान्शियल इन्स्टिट्युसनहरु हुन जरुरी देखिन्छ। यो चीजलाई चाहिँ हामीले वास्टमा कस्टमाइज गर्न सक्छौं सो दैट त्यो फाइनान्सिङको चाहिँ हर्डललाई हामीले हटाउन सकौं जस्तो लाग्छ। कम्तीमा यो चीज ओभरअल स्यानिटेसन चाहिँ सर्कुलर इकोनोमीमा गयो भने यो चाहिँ सजिलो हुन्छ हर्डललाई क्लियर गर्नलाई जस्तो लाग्छ। त्यसपछिको च्यालेन्ज चाहिँ फेडरल पोइन्ट अफ भ्यूबाट लोकल गभर्नमेन्टले अहिले नै जुन हामीले कार्य दिया छौं लोकल गभर्नमेन्टमा गर्नलाई भनेर चाहिँ जुन अथोरिटी भित्र पर्छ त्यसको चाहिँ क्यापेसिटी छ कि छैन त लोकल गभर्नमेन्ट अहिले कन्स्ट्रक्सन अपरेसन र मेन्टेनेन्सको भन्ने चाहिँ एसेस गर्नुपर्ने काम पनि कम्तीमा फेडरल गभर्नमेन्टको चाहिँ हो। लोकल गभर्नमेन्टको क्यापेसिटी एसेस गर्ने र उनीहरुको क्यापेसिटी स्ट्रेन्थनिङ गर्नलाई सपोर्ट गर्ने
भन्ने चिज चाहिँ हो। यसको क्यापेसिटी डेभलपमेन्ट मास्टर प्लानको कन्सेप्टमा हामी काम गर्न सक्छौँ, जसमा डेटा र क्यापेसिटी अफ लोकल गभर्मेन्ट र प्रोभिन्सियल गभर्मेन्टको चाहिँ वास्ट सेक्टरमा आउनुपर्ने, जुन चिज चाहिँ अहिले हामीले एमआइएसबाट इन्स्योर गर्नलाई ट्राई गरिरहेछौँ, नयाँ बनेको एमआइएसबाट इन्स्योर गर्नलाई। त्यसपछि ग्यापको आइडेन्टिफाई गर्ने र ग्यापको आइडेन्टिफाई गरिसकेपछि क्यापेसिटी बिल्डिङमा पनि सँगसँगै फेडरल गभर्मेन्टले सपोर्ट गर्नुपर्ने, लोकल गभर्मेन्टको क्यापेसिटी स्ट्रेन्थनिङ प्रोग्रामहरूको थ्रुबाट, पर्फर्मेन्स बेस्ड ग्रान्टहरूको थ्रुबाट क्यापेसिटी बिल्डिङ चाहिँ स्ट्रेन्थन गर्नुपर्ने देखिन्छ भने, त्यसपछि लोकल गभर्मेन्टबाट बिस्तारै एक्जिट कसरी हुने भन्ने चिजमा पनि लोकल र प्रोभिन्सियल गभर्मेन्टबाट बिस्तारै एक्जिट कसरी हुने त सपोर्टलाई एक्जिट कसरी गर्ने भन्ने चिज पनि फेडरल गभर्मेन्टले गर्नुपर्ने देखिन्छ। यसमा चाहिँ यो नेसनल वाटर सप्लाई एन्ड स्यानिटेसन ट्रेनिङ सेन्टर छ, त्यो चाहिँ इन्स्ट्रुमेन्टल हुनसक्छ फेडरल गभर्मेन्टको लागि यो काम गर्नको लागि। सँगसँगै अर्को च्यालेन्ज र अपर्च्युनिटी चाहिँ एउटा यो रिसर्च र डेभलपमेन्टको लिङ्केज, एकाडेमियासँगको लिङ्केज। अहिले हाम्रो सेक्टरले एकदमै नगरेको काम र गर्नुपर्ने कामहरू भनेको चाहिँ पहिलो चिज त डेटालाई इस्टाब्लिस गर्नु पर्यो र सँगसँगै त्यो डेटालाई चाहिँ रिसर्चसँग गएर एकाडेमियासँग गएर जोड्नुपर्ने हुनसक्छ। त्यो भनेको आइओईसँग जोड्न सकिएला, इन्स्टिच्युट अफ इन्जिनियरिङसँग जोड्न सकिएला, केयुसँग जोड्न सकिएला। त्यो त्यहाँको जुन इन्भाइरोमेन्ट फ्याकल्टी छ त्यो फ्याकल्टीसँग चाहिँ हाम्रो वर्किङ मिनिस्ट्री, पोलिसीमा बसेको मिनिस्ट्री, लोकल गभर्मेन्टहरूसँगको लिङ्केज चाहिँ एउटा वाससँगको लिङ्केज चाहिँ एउटा इस्टाब्लिस भयो भने रिसर्चहरू पनि मोर प्र्याक्टिकल बेसमा आउँछ, त्यो रिसर्चहरूलाई युज पनि गर्न सकिन्छ जस्तो लाग्छ। यो चिज चाहिँ अहिलेसम्म नगरिएको जुन चिज चाहिँ अपर्च्युनिटीको रूपमा छ त्यसलाई गर्न सकिन्छ। सँगसँगै लोकल गभर्मेन्टको वास प्लान पनि बनाउनु पर्ने जस्तो देखिन्छ। यो भनेको चाहिँ लोकलाइजेसन अफ सस्टेनेबल डेभलपमेन्ट गोलभित्र पर्छ, जस अन्तर्गत लोकल गभर्मेन्टको प्रोफाइलिङको कामहरू चाहिँ अहिले भइरहेछ, एक लेभलको कामहरू भइरहेछ। त्यसपछि लोकल गभर्मेन्टको गोल सेटिङहरू गर्नुपर्ने जस्तो देखिन्छ, जसमा चाहिँ यो रोड म्याप टु एसडिजीलाई रेफरेन्स लिएर काम गर्नुपर्ने हुनसक्छ। त्यसपछि गएर डेभलपमेन्टको एक्टिभिटीहरूलाई जोड्ने र त्यसमा पर्फर्मेन्स बेस्ड ग्रान्टहरू चाहिँ फेडरल गभर्मेन्टहरूको थ्रुबाट जाने हुनसक्छ। प्रायोरिटाइजेसनको कुराहरू आउन सक्छ, प्रायोरिटी कुन सेटिङ कसरी गर्ने, प्रायोरिटीलाई सर्ट टर्म, मिडियम टर्म र लङ टर्ममा भन्ने चिजहरू आउन सक्छ भने। त्यसपछि जेनेरेसन अफ इन्भेस्टमेन्ट पनि हामीले कम्तीमा क्यापेसिटी बिल्डिङ चाहिँ लोकल गभर्मेन्टको इन्भेस्टमेन्ट जेनेरेसनको टर्ममा पनि अलिकति गरिदिनु पर्ने हुनसक्छ। यो वास प्लानको कम्पोनेन्टहरू मध्ये ओभरअल इन्भेस्टमेन्टलाई पनि 3-4 वटा तरिकाबाट हेर्नुपर्छ। जस्तो क्यापिटल एक्सपेन्डिचर चाहिँ हामीले अहिलेसम्म कुरा गरिरहेको चिजहरू भयो, हामीले सबै प्रोजेक्टहरूलाई प्रोजेक्ट बेसिसमा सोचिरहेछौँ, तर वाटर सप्लाई स्यानिटेसन र हाइजिनको प्रोजेक्टहरूलाई सिस्टम बेसिसमा सोच्नुपर्ने जस्तो देखिसकेको छ र त्यसको लाइफ साइकल कस्टहरू चाहिँ एसेस गर्नुपर्ने, जस अन्तर्गत अब अपरेसनल एक्सपेन्डिचर कति हुन्छ, क्यापिटल मेन्टेन त्यो भइरहेको एसेटलाई मेन्टेन गर्नलाई कति पैसा चाहिन्छ, र डाइरेक्ट सपोर्ट क्यापेसिटी बिल्डिङ लगायत अरू चिजहरूको डाइरेक्ट सपोर्टलाई कति पैसा चाहिन्छ भन्ने चिजहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन आउँछ। यो सबै चिजको होलसम इन्भेस्टमेन्टलाई चाहिँ हामीले सोच्नुपर्ने हुनसक्छ र यो चिजलाई वास प्लानमा इन्क्लुड पनि गर्नुपर्ने हुनसक्छ। त्यो सँगसँगै इन्भेस्टमेन्ट कसरी फ्लो हुन्छ भन्ने चिज पनि हामीले त्यसको ट्र्याकिङ गर्न पनि जरुरी देखिन्छ। इन्भेस्टमेन्टको ट्र्याकिङ पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। यो अहिले वास प्लानको कामहरू कसरी हुन्छ भने मैले थोरै यो च्यानल फ्लो डायग्रामलाई देखाउन खोजेको छु। लोकल गभर्मेन्टसँग डिफ्रेन्ट लेभलमा कन्सल्टेसन गर्ने, उनीहरूको क्यापेसिटी बिल्डिङ गर्ने, मेन भनेको लोकल लेभलसँगको डिफ्रेन्ट लेभलको कन्सल्टेसन र उनीहरूको क्यापेसिटी बिल्डिङ चाहिँ वास प्लानको काम हुनुपर्छ। सँगसँगै यसमा हुनुपर्ने चिजहरू भनेको अघि नै हामीले कुरा गरिसकेको चिजहरू, युनिभर्सल एक्सेसिबिलिटीको कुरा, त्यसपछि सस्टेनेबिलिटी र सर्भिस लेभल इम्प्रुभमेन्टको कुरा, सोर्स कन्जर्भेसन, वेस्ट वाटर रियुजहरू प्लानहरूको कुराहरू, फाइनेन्सिङ मोडल इन्भेस्टमेन्ट ग्यापहरूको कुराहरू, उहाँहरूले एमआइएसलाई कसरी युज गर्नुहुन्छ, जेसीको इस्युलाई कसरी चाहिँ एडभोकेट गर्नुहुन्छ, सँगसँगै क्लाइमेट चेन्ज एडाप्टेसन र वास चाहिँ इन डिजास्टर र इमर्जेन्सीमा पनि यो चिजहरूलाई चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। यसमा हामीले धेरै कामहरू सुरु गरिसकेका छौँ, एमआइएसमा धेरै कामहरू सुरु भएको छ, जस अन्तर्गत अहिलेको एसडिजी रिपोर्टिङको मेकानिजम, प्लानिङको मेकानिजमहरूमा पनि धेरै कामहरू भएको छ। मेरो ओभरअल प्रेजेन्टेसन यति नै हो। मैले अलिकति बढी टाइम पनि लिएँ कि के छ कन्डिसन थाहा छैन, त्यसको लागि सरी भन्दै अहिलेलाई चाहिँ अब क्वेसनहरू आयो भने यसमा एन्सर दिने रहेछु। हस्, थ्याङ्क यू ओजा सर। अब हाम्रो सरको प्रस्तुतिमा सर हाम्रो अरू प्यानलिस्ट केही धारणा छ कि छैन छ भने उहाँकोमा राखेर आफ्नो एक्सपिरियन्सहरू पनि सेयर गरिदिनु हुन चाहिँ हाम्रो फर्स्टमा हाम्रो हरिराम कोइराला सरलाई रिक्वेस्ट गर्दछु।
धन्यवाद है नस्लाज्यू। आवाज सुनिया छ? हेलो सुनिया छ सर। थ्याङ्क यू। अब धन्यवाद हाम्रो नस्ला म्याडमलाई मलाई फ्लोर दिनुभएकोमा। सर्वप्रथम त नेपाल इन्जिनियर सोसाइटीले यो प्यानलिस्टको रूपमा राखिदिएकोमा म धन्यवाद दिन चाहन्छु। त्यसको अलावा वाटर सेक्टरमा पहिला काम गर्दाखेरि र अब छोडेको पनि धेरै भइसकेको। अब यो अहिले अब नेपाल सरकारबाट छोडेको पनि करिब 6 वर्ष भइसकेको। त्यही सिलसिलामा हाम्रो डाक्टर रजित ओझाजीको प्रेजेन्टेसनबाट म पनि थोरै लाभान्वित भएको छु। त्यसकारणले रजितजीलाई पनि मैले धन्यवाद दिन चाहन्छु। केही डाटाहरू अपडेट अब सुनाउनु भयो। उहाँको प्रेजेन्टेसन सुन्दा त सबै एकदम राम्रो छ। अघि मैले सुरुमै भनेको थिएँ नि, एकदम लाइभली भनेको एकदम लाइभली नै छ। तर समस्या कहाँनिर देखियो भन्दा साँच्चै नै त्यो भनेका कुराहरू बोलेका कुराहरू चाहिँ कार्यान्वयन भएर हामी सर्भिस लेभलमा आइसकेको भए त राम्रै हुन्थ्यो। 88 अथवा 90% चाहिँ हामीले जनताहरूलाई सेवा पुर्याइसकेको परिप्रेक्ष्यमा पनि राम्रै हुन्थ्यो, अथवा 80% भएको भए पनि राम्रै हुन्थ्यो भन्ने लाग्छ। त्यसकारणले समस्या चाहिँ प्रोसेस र इम्प्लिमेन्टेसनकै पाटोमा छ भन्ने लाग्छ मलाई मूलत होइन। त्यसकारणले अब संविधानले हामीलाई खानेपानीको विषयमा राम्रै अधिकार दिएको हुनाले संविधानका कुरा यहाँ भनिरहनु परेन। अघि उहाँले नि कोट्याउनु भयो। त्यसपछि संविधान पछि आएर हामीले कुरा गर्दाखेरि 3 तहको सरकारको कुराहरू गर्दाखेरि अझै पनि 3 तहको सरकारमा आफ्नो काम कर्तव्य अधिकार क्लियर भएको मैले अझै पाउँदिनँ। कहाँ पाउँदिनँ। अब यो परिस्थितिहरू छ। किन भन्दा हिजोको ब्याकअप माइन्ड छ नि, अब जुन संस्थामा हामी हुर्किरहेछौँ त्यो संस्थाले धेरै कुराहरू छोडोस्, अधिकार तल जाओस् भन्ने चाहँदैन। त्यो परिस्थितिमा पनि इन्स्टिट्युसनलाई थोरै रिभाइभ गर्नुपर्छ भन्ने मूलत एउटा इन्स्टिट्युसनको रिभाइभ देख्छु मैले। यदि बेटर सर्भिस ल्याउनै हो भने इन्स्टिट्युसनले मात्रै पनि भएन, त्यहाँ फेरि अनि ह्युमन रिसोर्सेस पनि चाहियो। अघि राइटली पोइन्टेड आउट गर्नुभएको छ, स्थानीय सरकारलाई नै धेरै अधिकार दिनुपर्छ, त्यसमा त विमति नै छैन। अब रह्यो स्थानीय सरकारले अब काम गर्न सक्छ सक्दैन, जनशक्ति छ कि छैन भन्नुभयो, त्यसलाई चाहिँ बिस्तारै फेज वाइज मिलाउँदै जानुपर्छ भन्ने मैले देख्छु। सबै कुराहरू केन्द्रमा राखेर हामी काम गर्ने हिजोको जस्तो ढर्रा सायद यो संहिताले सोचेको होइन। संहिताले चाहिँ खानेपानीको अथवा सरसफाइको अथवा हेल्थको कुरा गर्दाखेरि स्थानीय सरकारले नै गर्ने भन्ने देखिन्छ। यो परिप्रेक्ष्यमा हामी ध्यान दिनुपर्छ कि भन्ने मैले लाग्यो। त्यस कारणले मैले कहाँबाट सुरु गरेँ प्यानलिस्टकै कुरामा भने अलिकति मिसमास गरेर ल्याउँछु थोरै कुरा। उहाँ हाम्रो डाक्टर रजित ओझाजीले भन्नुभएका कुराहरू सबै राम्रो हुँदै पनि मेरो व्यवहारिक कुरा चाहिँ यहाँनिर थप्न मात्रै चाहेँ मैले। ढलको कुरा गर्नुहोस्, फोहोरको कुरा गर्नुहोस्, हस्पिटलहरूका कुराबाट निस्किने फोहोरहरूका कुरामा नि अहिले तत्कालको लागि खानेपानी मन्त्रालय अथवा योसँग सम्बन्धित अब स्थानीय निकाय अब स्थानीय सरकारले के कसरी अगाडि बढाउन चाहछ, बढाइरहेछ भन्ने अवस्थामा एउटा जोड्नुपर्छ। किन भन्दा अहिले कोभिड-19ले 6-8 महिनादेखि जुन चाहिँ हामीलाई वातावरणमा यति कुराहरू अप्ठ्यारो असहज परिस्थिति आछ, त्यस कारणले निस्केका फोहोर आइसोलेसनमा बसेका हुन् कि क्वारेन्टाइनमा बसेका हुन् कि हस्पिटलका कुराहरू हुन्, त्यसलाई ल्याउनको लागि इन्सेन्टिभहरू हामीले कसरी म्यानेज गरेका छौँ, इन्सेन्टिभहरू स्थानीय अब सरकारले दिन सकेका छैन, प्रदेश सरकारले के हेरेको छ, अब केन्द्रले के हेरेको छ भन्ने पनि थोरै कुरा मैले त्यसमा अहिले थप्न चाहेँ। र यो थप्दाखेरि मानौँ न इन्सेन्टिभमा बिमाका कुरा, सेनिटाइजरका कुरा, मास्कका कुरा, अब लुगाका कुरा, पिपिए सामानका कुरा, भत्ताका कुरा हामीले अब काम गर्ने मानिसहरूलाई अब डाक्टर होस्, नर्स होस् अथवा फोहोरमा काम गर्ने जति पनि जनशक्ति छन् तिनीहरूलाई इन्सेन्टिभ नदिए हुँदैन होला भनेर कहीँ न कहीँ इन्सेन्टिभको एकताली यो मिलाउनु पर्छ कि भन्ने मैले लाग्छ। किन भन्दाखेरि
जहिले पनि नागरिकको स्वास्थ्य चाहिँ अब के हो भने पहिलो प्राथमिकता हो मुलुकमा। नागरिकको स्वास्थ्य नै प्राथमिकतामा हो भने खानेपानी, सरसफाइ, स्वास्थ्यका कुरा यो भित्र आए। त्यसले गर्दाखेरि संविधानले दिएको कुरामा हामीले जतिसुकै स्ट्राटेजिक प्लानको अघि हाम्रो रजित ओझाजीले जुन राख्नुभयो त्यसलाई कार्यान्वयन पक्ष दरिलो बनाउन हेर्नुपर्ने स्थितिहरू छ। प्यारामिटर्सहरू त अहिले सिम्पल हामी हस्पिटलमा गयौँ भने के देख्छौँ देख्न सकिहालिन्छ। व्यवस्थापन पक्ष कस्तो छ हामी थाहा पाइराखेकै छौँ। डाक्टर नर्सहरूको कुराहरूमा के भइरहेछ त्यो पनि थाहा पाएको छौँ। त्यस कारणले मैले ओभरअल सिनेरियोमा सुशासनको प्रश्न यहाँ जोड्न लाएँ। सुशासनलाई हामीले कसरी हेरेका छौँ? यो सरकारले अथवा 3 तहको सरकारले सुशासनलाई साँच्चै नै अङ्गीकृत गरेर ल्याछ त अगाडि ल्याछ भन्ने हिसाबका पनि मेरो प्रश्न यहाँनिर आयो। सायद कमजोर छ भन्ने मैले देखेँ। त्यस कारणले अब खानेपानीकै कुराहरू गर्दाखेरि क्वान्टिटी क्वालिटीका कुरा हामी गऱ्यौँ। अझै पनि 24 आवर सप्लाई हामी कुरा गर्छौँ, डिजाइन पनि गर्छौँ। अब यहाँ काठमाडौँको खाल्टोको कुरा गर्दा मेलम्चीको कुरा हामी सम्झ्यौँ। एकताली गर्दा मेलम्ची 22 वर्ष भयो। अस्ति पानी हाल्दाखेरि अब भनौँ न इन्टेक स्ट्रक्चर नबन्दैखेरि टेम्पोरेरी बाँधबाट बनाएर अब पानी डाइभर्ट गर्ने भनेपछि एउटा गेटको नट बोल्टहरू हामीले मिलाउन सक्यौँ कि सकेनौँ? त्यसका रोल्स र रेस्पोन्सिबिलिटी कसकोमा थियो? कन्ट्र्याक्टरकोमा थियो कि कन्सल्ट्यान्टकोमा थियो कि इम्प्लोयरकोमा थियो भन्ने कुरा हामी हेर्न सक्दैनौँ भने अब यहाँनिर पनि यो हाम्रो कार्यान्वयन पक्ष भनेको मलाई के लाग्छ भने कन्ट्र्याक्टको एडमिनिस्ट्रेट गर्न हामी कति सक्षम छौँ या छैनौँ। 22 वर्षसम्म हामी प्रोजेक्ट कम्प्लिट गर्न सकिरहेको छैनौँ। त्यहाँनिर प्रश्न त्यो कन्ट्र्याक्ट एडमिनिस्ट्रेसनको पनि मैले एउटा शब्द थपेँ। अनि त्यस कारणले मैले अझ त्यसमा के भने क्लाइन्ट अथवा इम्प्लोयर अथवा कन्ट्र्याक्टरका कुराहरू जुन हामी अगाडि ल्याउँछौँ ठुला ठुला प्रोजेक्ट अथवा साना प्रोजेक्टहरूमा फेरि कन्ट्र्याक्टको कुरा गर्दाखेरिका कुरामा रोल्स र रेस्पोन्सिबिलिटी जति क्ल्यारिटी भए तापनि हामीले व्यवहारमा गर्ने हामी कुर्सीमा बसेर गरेका निर्णयहरू सही थिए त? हामीले पेन्डिङ गऱ्यौँ कि गरेनौँ? हामीले बेलामा निर्णय दिए कि दिएनौँ भन्ने अवस्थाका कुराहरूमा पनि यो सुशासनले समट्ने विषय आयो। त्यस कारणले सुशासन ऐनलाई हामीले अगाडि ल्याउनै पर्छ। अब एउटा गम्भीर कुरा यसैमा के देखिन्छ भन्दाखेरि कुनै कामहरू प्रोजेक्टहरू बेलामा सम्पन्न नहुँदाखेरि सर्भिस नपाउँदाखेरिका अवस्थाहरूमा खानेपानी मन्त्रालयले होस् या अन्य सबै मन्त्रालयहरूले कुनै पनि जग्गाको साइड क्लियरेन्स नभइकन ठेक्का लगाउनु चाहिँ त गल्ती नै भयो। त्यस कारणले कन्ट्र्याक्टमा क्लियरली लेखिया हुन्छ, हामी सही पनि गर्छौँ साइड क्लियर। अब हाम्रो जग्गाका कुराहरू सबै क्लियर छ भनेर भन्छौँ, तर कन्ट्र्याक्टरले अब सिग्नेचर त गरेर लैसकेका हुन्छ, ती क्लियर हुँदैन। एउटा कन्ट्र्याक्टरले काम गर्न सकिरहेको हाम्रो मुलुकमा अवस्था देखिँदैन। त्यसले गर्दाखेरि यसमा पनि अप्ठ्यारै पोजिसन छ। अब केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारका कुराहरूमा जेसुकै भए पनि एउटा इन्स्टिट्युसनल लिङ्केज राम्रोसँग अझै बनेको देख्दैनौँ। प्रदेश सरकार त अहिले चाहिँ अब हामी हिजोको दिनमा नि भन्ने गरेका थियौँ बोधार्थ कार्यालय हो, साँच्चै नै बोधार्थ कार्यालय देखिएकै छ। प्रदेश सरकारलाई हामीले इम्पावर गर्न हिसाबमा केही अगाडि ल्याउँ भन्ने लाग्छ। अघि हाम्रो रञ्जितजीको नि उसमा कुरा आएको थियो खानेपानीको अथवा सरसफाइको अथवा फोहोर मैलाको कुरा गर्दा रेन वाटरलाई हामीले छोड्न भएन। रेन वाटरलाई हामीले चाहिँ ट्याप गरेरै लानु पर्यो। त्यस कारणले रेन वाटरको कुरा गर्दाखेरि फ्लड्सका कुराहरू पनि यहाँ जोडिन पर्यो। मन्त्रालयले अब हेर्नु पर्यो, ड्राउट्सको कुराहरू पनि मन्त्रालयले हेर्नु पर्यो। त्यस कारणले रेन वाटरको कुराहरू गर्दा जोड्दाखेरिका यी कुराहरू आए भने लोकल गभर्मेन्टलाई टोटल हिसाबमा लोकल गभर्मेन्टले प्राइभेट सेक्टर एनजिओ अथवा आइएनजिओ अथवा अब यो पिपिपी भन्छौँ नि त्यो मोडेलमा हामी ल्याउन सक्यौँ भने साँच्चै नै काम गर्न सक्छौँ कि भन्ने भयो। त्यस कारणले ती भूमिकाहरूमा नगरपालिकाहरूले महानगरपालिकाहरूले अथवा मन्त्रालयहरूले ल्याजो गरेर ट्राइपार्टेड एग्रिमेन्ट गरेरै काम गर्न सक्यो भने बेसै हुन्थ्यो होला भन्ने मैले देख्छु। अर्बन सेन्टरहरूका कुरा त्यसरी हेर्ने हो भने रुरल सेन्टरहरूको कुरामा अझै पनि हामी देख्छौँ नि झाडा पखालाका कुरा देख्छौँ होइन। त्यसका रोक्ने उपायहरूका कुरा गर्दाखेरि पानीको क्वालिटीमा हामी साँच्चै नै ध्यान दिन पर्ने नै हो। अहिले पनि आइसक्यो 80% हाम्रा मुहानहरू कन्टामिनेटेड भइसके
भन्ने हिसाबमा त्यसलाई चाहिँ हामी क्लियरली प्लान गरेर अगाडि जाँदाखेरि राम्रै हुन्थ्यो होला भन्ने लाग्छ होइन। त्यस कारणले हिजोका दिनमा बनेका कुराहरूमा हामीले अब पैसा पनि मन्त्रालयको तर्फबाट अब खर्च नभएको होइन, धेरै प्रायोरिटी दिएर अब रकमहरू विनियोजित भएको देखिन्छ। तर काम गर्ने ढाँचा शैली भन्ने पुरानै भयो। उही असारे महिनामा सबै बिल बनाएर अब गर्ने भन्दाखेरि त्यहाँ पनि राम्रो देखिँदैन। सुधार गर्ने पक्ष त्यहाँ पनि होला, त्यसलाई पनि सुधार कसरी गर्ने हो भन्ने हामी हेर्नु पर्छ। त्यस कारणले हाम्रो ठेक्कापट्टाकै कुरामा, हाम्रो आर्थिक ऐन नियमकै कुरामा पनि हामीले रिभाइज गरेर अब कहीँ न कहीँ सुधार गर्ने नगरिकन हाम्रो सर्भिस लेभलहरू अगाडि राम्रोसँग आउँछ भन्ने मैले देख्दिनँ। त्यसका अब यो गभर्मेन्ट, अब अर्को कुरा टोयलेटकै कुरा जाउँ न, अब हस्पिटलका कुरा, गभर्मेन्ट बिल्डिङकै कुरा, सिंहदरबारभित्रकै कुरा अथवा बाहिरका कुरा, टोयलेटभित्र छिरिसकेपछि अब तपाईँ हामीलाई अब भन्नै पर्दैन होइन। ती कुराहरू त्यो हामीले एउटा शौचालय बनेका कुराहरूमा सरसफाइ गर्नलाई हामीलाई कठिन भइरहेको छ। महानगरपालिकाको हेर्नु, सार्वजनिक शौचालय मैले कतिपटक गएँ, हेरेँ। अब महानगरपालिकाले नि प्राइभेट सेक्टरलाई जिम्मा लाछ, प्राइभेट सेक्टरले पनि त्यति राम्रो ध्यान पुर्याएर काम गरेको जस्तो छैन। त्यस कारणले त्यहाँनिर पनि हाम्रा केही कुराहरू सुधार गर्नुपर्ने देखिन्छ। अब यी कुराहरू भन्दै गर्दा अब अहिलेकै प्रेजेन्टेसनमा जोड्दाखेरि हाम्रो हेल्थमा आएर ओभरअल सिनेरियो 10 वर्ष अगाडि 5 वर्ष अगाडिको सिनेरियोमा हाम्रो औषध आयु नबढेको होइन, बढेको छ। औषध आयु बढेको छ, राम्रो कुराहरू हामीले गरेका छौँ। तर सोचे अनुसारका कुराहरूमा यी कुराहरूमा ध्यान दियो भने अझ राम्रो औषध आयु बढ्थ्यो कि, अथवा मृत्युदर अब बच्चाहरूको अथवा महिलाहरूका कुराहरूमा राम्रो हुन्थ्यो कि भन्ने मलाई लागेको हो। यी कुराहरू हामीले समट्न सक्दाखेरि, यो त मैले अलिकति पोलिसी लेभलका पनि कुरा गरेँ, आर्थिक ऐनको कुरा गरेँ, सुशासनको कुरा गरेँ, अब पब्लिक प्राइभेट पार्टनरसिपका कुरा गरेँ होइन। आदि इत्यादि कुरालाई चाहिँ हामीले कार्यान्वयन पक्षमै दरिलो बनाउनलाई नै मेकानिजम चाहियो। अनुगमन गर्न पर्ने परिस्थितिहरू हाम्रो दरिलो भएन। त्यस कारणले अनुगमन गर्न पर्ने परिस्थिति दरिलो भएन। कसरी अनुगमन गरेर जाने हो, अनुगमन गरेर ल्याएका रिपोर्टहरू कार्यान्वयन हुँदैनन्, कसले कहाँबाट कुन तहबाट कार्यान्वयन गर्ने हो, यी कुराहरू मिलाउन सक्यो भने साँच्चै नै रजितजीले प्रेजेन्टेसन गर्नुभएको र 5 वर्ष 10 वर्ष 15 वर्ष होइन, सर्ट टर्म, मिडियम टर्म र लङ टर्ममा राखेका लक्ष्यहरू मुलुकले अब अगाडि राखेका लक्ष्यहरू हासिल गर्न सक्छौँ र अगाडि बढ्न सक्छ भन्ने मेरो कुनै कमेन्ट होइन। मैले सम सर्ट अफ सजेसन साथीहरूलाई, मित्रहरूलाई र अब सबैलाई यो कुराहरू भने। मैले अहिले यति मात्रै भने, अरू थप कुराहरू गर्न पर्यो भने पछि पनि यहाँ छँदैछु। धन्यवाद छ है, थ्याङ्क यू। थ्याङ्क यू भेरी मच हरिराम सर। म अब तुरुन्तै समयको अभावले हाम्रा दिनेश भट्ट सरको चाहिँ कतै जानुपर्ने भएको हुनाले उहाँलाई समय दिएँ 10 मिनट। धन्यवाद होला। नेसलाई यो राम्रो कार्यक्रम आयोजना गरेकोमा नेपाल इन्जिनियर सोसाइटीलाई पनि धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा सरहरूबाट आइसकेको हुनाले मलाई अन्य कथा होइन कि अर्को मिटिङ पनि जोइन गर्नुपर्ने परिस्थिति भएको हुनाले म छोटोमै आफ्नो कुरा राख्नेछु। अब रजित ओझाजीको आफ्नो कार्यपत्र एकदमै पर्फेक्ट छ, त्यसमा मेरा साइडबाट कुनै त्यस्तो कमेन्ट केही पनि छैन। केही कुराहरू चाहिँ जुन यो पनि यो विषयसँगै जोडिन्छन् भन्ने जस्तो लाग्छ, त्यो कुरालाई उठाउन गइरहेको छु। सबैभन्दा पहिले हामीले हरिराम सरले पनि उठाउनु हो, संविधानमा हामीले के लेख्यौँ भने मौलिक हक भनेर खानेपानीलाई लेख्यौँ। खानेपानी मात्रै होइन, स्वास्थ्य शिक्षा मौलिक हकमा दियौँ र त्यो मौलिक हक कार्यान्वयनको उसमा चाहिँ कहाँ पुर्याइदियौँ त भनेपछि फेरि स्थानीयलाई पुर्याइदियौँ। यो संविधानमै त्रुटि हो। जे कुरा मौलिक हक भनेर केन्द्र फेडरल गभर्मेन्टले तोक्या भनेपछि फेडरल गभर्मेन्टले जिम्मा लिनुपर्ने कुरा तल पुर्याइएको छ र तल्लो लेभलमा चाहिँ दुईटै कुरामा प्रब्लम छ। एउटा त फाइनेन्सियल नै प्रब्लम छ, उहाँहरूको आफ्नो राजस्व उठ्दैन होला, केही नगरपालिकाहरू बढी राजस्व उठ्छ होला, तर जसलाई हामीले नगरपालिका भनेका छौँ, जस्तै मेरै दशचन्द नगरपालिकाको वार्षिक राजस्व आफूले उठाउने भनेको 20 लाख पनि छैन। अब उनीहरूले कहाँबाट यत्रो संरचनाहरू बनाउन सक्ने हो त्यो थाहा छैन। हत्तो न पत्तोको काम के गर्यो भने चाहिँ फाइनेन्स एकातिर राख्यो, मुठी समेटेर स्रोत चाहिँ केन्द्रले राखेको छ र जिम्मा चाहिँ मौलिक हक जतिको जिम्मा चाहिँ स्थानीय गभर्मेन्टलाई दिएको छ। यो हिसाबले चाहिँ अगाडि बढ्न गाह्रो होला जस्तो देख्छु।
अनि अर्को जहाँसम्म डाटाबेसहरू रजितजीले पेश गरेको डाटाबेस या अरू पनि ठाउँमा डाटाहरू हामी हेर्छौँ, यो डाटाबेसहरू पनि आफैमा कन्फ्युजिङ हुन्छन्। जस्तो यो तहको खानेपानी यति प्रतिशतलाई पुगेको छ भन्छ, यो काठमाडौँकै जनसङ्ख्या, काठमाडौँ देशको राजधानी पनि, काठमाडौँको पानी न त क्वालिटी छ न क्वान्टिटीमा पाइरहेछ भने त्यो पर्सेन्टेजको त काठमाडौँको पपुलेसन तपाईँको देशको पपुलेसनको 15% पनि मान्ने हो भने 50 लाख मान्छे त काठमाडौँमा छ 3 करोड मध्येको, विदेश गएकालाई घटायो भने त अझै कम आउला। भने यही छैन भने यो डाटा चाहिँ निस्कन्छ कसरी भन्ने कुरा चाहिँ दोस्रो ऊ छ, मेरो क्वेसन छ थोरै त्यसमा चाहिँ डाटा निस्कने तरिकामा। र त्यो तरिकामा क्वेसन हुँदै गर्दा अहिले हामीसँग अपर्च्युनिटी पनि छ। अहिले हामी नेक्स्ट इयर सेन्ससमा गइरहेका छौँ। वाटर रिलेटेड डाटा पनि सेन्सस गर्दै गर्दा अहिले मोस्ट अफ द अब यो पाला टिचरहरूलाई इन्क्लुड नगर्ने भन्ने छ जस्तो लाग्छ, तर पहिले टिचरहरूलाई इन्क्लुड गरिन्थ्यो यसमा सेन्सस लिँदै गर्दाखेरि। र अहिले जसलाई युज गरे पनि मोस्ट अफ द पिपुलसँग अहिले के छ त भनेपछि तपाईँको स्मार्टफोनहरू छ। भनेपछि यो डाटा कुन घरमा पानी छैन र कुन लेभलको पानी छ भन्ने कुरा यदि यसमै कलेक्सन गर्न सक्यो भने वाटर सप्लाई सेक्टर र सेनिटेसन सेक्टरको लागि ठुलो हामीसँग डाटाबेस हुनसक्छ। र त्यसपछि इन्टरभेन्सन कहाँ गर्ने हो भन्ने पनि सवाल आउँछ। इन्टरभेन्सनको उसमा म एकचोटि फन्ड बोर्ड ग्रामीण विकास सरसफाइ विकास कोषको एउटा कन्सल्टेन्टको रूपमा गएको थिएँ दाङमा। दाङ जब कि अरूभन्दा सुगमै ठाउँ मानिन्छ। दाङमा जाँदै गर्दा कतिसम्म भेटियो भने एउटा गाउँमा पानी अनुगमन गर्न गएको, त्यो गाउँमा टोटल मान्छे बस्दा रहेछन् 15 परिवार जति। अब 6 जनाको एभरेजले गर्नु भने 60 परिवार 60 जना। अनि त्यो ठाउँमा बन्नका लागि 60-90 जना जति को बस्ती, त्यहाँ पानीको बजेट थियो 40 लाख जति को हाराहारी। अनि पानीको बजेटसँग मात्रै होइन कि मलाई अरू नै बढी दुःख लाग्यो के त भने चाहिँ त्यो गाउँमा जानका लागि सडक खनिँदै थियो डोजर लगाएर र जङ्गलको बिचबाट त्यो बाटो जाँदै थियो। अनि त्यसपछि पक्कै बिजुली पनि लानुपर्ने होला, स्कुल पनि खोल्नु पर्ने होला। भनेपछि यति कुराहरू त्यो त्यहाँको बस्ती नै अर्को ठाउँमा सिफ्ट गर्दा सस्तो पर्ने हो कि यो वान वेबाट मात्रै पानीको मात्रै समस्या, पानीको हिसाबले मात्रै नसोचेर अरू सबै डेभलपमेन्ट जान्नुभन्दा त त्यो बस्तीलाई त मजाले उनीहरूको तराईमा लमैमा सबैलाई एक एक बिघा जग्गा किन्न पैसा पुग्ने गरी हामी खर्च गर्दै थियौँ। र वाटर साइडमा पनि खर्च भएको त्यस्तै छ। धेरै जसो गाउँहरूमा जाँदै गर्दा कस्तोहरू भेटिन्छ भनेपछि पहिलो यो धारा फलानु प्रोजेक्टले ल्यायो, यो धारा फलानु प्रोजेक्टले ल्यायो, न पहिलो प्रोजेक्टको धारा चलेको छ न दोस्रो प्रोजेक्टको धारा चलेको छ। पानी लिनलाई फेरि पनि पिपुल कहाँ जानु परेको छ त उनीहरूको पुर्खौली सोर्समै मुहानमा हिँड्नु परेको छ। र संरचना बनाउनु मात्रै होइन कि तिनीहरूको फङ्सनेबिलिटी र पछिसम्म मेन्टेन गरिराख्ने कुराको एस्योरेन्स गर्न सकेनौँ भने रुरल पिपुललाई त्यो संरचना दिएर काम गर्दैन हो। त्यो बिचमा चाहिँ संरचना बन्दै गर्दा केही मान्छेले रोजगारी पाउँछन्, उपभोक्ता समितिले पैसा खान पाउने होला, तर जनताले पानी चाहिँ 2 वर्ष 3 वर्ष खान्छ, त्यसपछि उनीहरूले मेन्टेनेन्स कस्ट उनीहरूले उठाउन नसकेको परिस्थिति पनि छ। अर्को परिस्थिति के छ त हामीसँग वाटर सप्लाई सेनिटेसनमा भने जस्तो हाम्रो मोस्ट अफ पिपुल बस्ने काठमाडौँमै वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट राम्रोसँग छैन। त्यति मात्र होइन कि हामी घर पास गर्दाखेरि फेरि सेप्टिक ट्याङ्क छ भनेर पास गराउँछौँ, सेप्टिक ट्याङ्क घरमा राख्दैनौँ किनभने हामीलाई ढलबाट गइहाल्छ भन्ने छ। र त्यो ढल चाहिँ फेरि गएर हामीले के गरिरहेछौँ त भने चाहिँ हाम्रो पवित्र नदीहरूमा डिस्पोज गरिरहेछौँ। वाटर क्वालिटी अहिले पहिले अब मेरो छिमेकी एकजना हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो हामी त सानो छँदाखेरि धोबी खोलामा पौडी खेले हो, माछा मारे भन्नुहुन्छ। अब धोबी खोला छुन नसकिने परिस्थितिमा आएको छ। र यो सेक्टरमा अपर्च्युनिटी किन पनि छ अझै पनि भनेपछि काठमाडौँमा त वेस्ट वाटर ट्रिटमेन्ट गर्न सकेका छैनौँ भने अरू कुनै पनि सहरमा वेस्ट वाटर ट्रिटमेन्टको व्यवस्था छैन। हालाकि हामीले फेरि के भनिरहेको छौँ त भने चाहिँ हाम्रो सर्फेस वाटरमा डिस्पोजल गर्ने यो चाहिँ क्वालिटी स्ट्यान्डर्ड हो है, यो क्वालिटीको वेस्ट वाटर मात्रै डिस्पोजल गर्न पाइन्छ भनेर फेरि वातावरण मन्त्रालयले मापदण्ड चाहिँ ल्याइदिया हुन्छ। र जुन खानेपानीकै आफ्नै नक्सको गाइडलाइन छ, वाटर क्वालिटी गाइडलाइन छ, त्यो हेऱ्यौँ भने 5 वर्षमा यो गर्ने, 10 वर्षमा यो गर्ने, सर्भेलेन्स यो गर्ने भन्ने सबै कुरा छ त्यसमा। तर रियल उसमा हेर्ने हो भने तपाईँले वाटर क्वालिटीको वाटर नेपालमा कहीँ भेट्छ त भन्ने क्वेसन स्थिति छ। र क्वान्टिटीको हिसाबमा हेर्ने हो भने पनि हामीले 120 एलपिसिडीको कुरा गरिरहेछौँ सिटिजहरूमा, र 120 एलपिसिडी नेपालको कुन सिटीमा पिपुलले पाएको छ त भन्दाखेरि फेरि आज डाटामा के निस्कन्छ त पाएकै देखिन्छ। चाहिँ यहाँ डाटामा पनि हामी कहीँ न कहीँ खोज्नुपर्ने स्थिति छ भन्ने मलाई लाग्छ। अनि त्यसपछि अर्को चाहिँ जुन रजितजीले अगाडि उठाउनु भयो नाइट्रोजन फस्फोरस पोटासको कुरा,
आज मात्र एकजना मित्रले डाक्टर कृष्ण भेटवाल, उहाँ पनि इन्जिनियर नै हुनुहुन्छ, उहाँले चाहिँ नेपालमा मल कारखाना छैन भनेर सोध्नु भएको थियो यो अनलाइन मिडियामा, फेसबुकमा। अनि मैले नेपालले मलमूत्र विसर्जन दिनदिनै गर्ने भए हुनाले मल कारखाना चाहिएको छैन भनेर लेखाएको थिएँ झिस्केर। तर कन्डिसन के त भनेपछि हामीसँग भएको सोलिड वेस्ट जसबाट कम्पोस्ट बनाउन सकिन्थ्यो त्यसमा पनि हामीले प्र्याक्टिस गरेनौँ। हामीसँग भएको फिकल सलजबाट पनि कम्पोस्टरमा जान सकिन्थ्यो त्यसमा पनि हामीले बनाएको छैनौँ। त्यो हुनाले जुन फाइनेन्सिङमा उहाँले जोड्नु भएको छ त्यो चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ पनि लागेको छ, त्यतातिर लाग्नु पनि पर्छ। र हरेक वर्ष हामीले सुन्ने के हुन्छ त भनेपछि कृषि मन्त्रीले मल किन्दाखेरि भ्रष्टाचार गरे र जनताले मल पाएन भन्ने सुन्नुपर्ने हुन्छ। आखिर मल कारखानाको कस्ट कति पर्दो रहेछ भनेर त्यो एक्ज्याक्ट कस्ट एस्टिमेसन हो जस्तो मलाई लाग्दैन। अर्को साथीले 50 अरब भन्दा बढी पैसा लाग्ने भयो हुनाले नेपालमा नखोल्या भन्छ। अब हरेक वर्ष हामी मल किन्न छौँ, मल कारखाना खोल्दैनौँ भनेपछि त्यो पैसा जुन छ 50 अरब भनेको अहिलेको बजेटको हिसाबमा, पहिलेको सिलिङमा ठुलो पैसा थियो होला, तर अहिलेको हिसाबमा त प्रधानमन्त्री रोजगार कोषमै अरबका अरब मान्या छ भनेपछि त्यो ठुलो कुरा होइन। हामीले कृषिलाई पनि सस्टेनेबल बनाउने कि नबनाउने हो। यदि हामीले जस्तो इन्डियाबाट तरकारी आयात हुने, दाल पनि आयात हुने, चामल पनि आयात हुने, बाख्रा पनि आयात हुने, कुखुरा पनि आयात हुने, तर मल चाहिँ आयात किन नहुने? भने मल आयात भयो भने त नेपालमै उब्जनी हुने भयो नि त, त्यसै बाँकी कुराको मार्केट टुट्ने भयो नि त। यो कुरामा इन्डियनहरू आफू पनि लागेका छन्। नेपाल प्रहरीको रोल हेर्नुभयो भने चिनी अरू सबै कुरा ल्याउनु दिन्छ, मल चाहिँ पक्रेर राख्छ, किसानको मल भनेपछि स्थिति त्यो छ। त्यसो भएको हुनाले वाटर सप्लाईको सेक्टरमा काम गर्ने अपर्च्युनिटी अझै धेरै छन्। र हरिराम सरले जोड्नु भएको थियो जस्तो लाग्छ मलाई, भएन ओझाजीले नै भन्नुभएको थियो रिसर्च र एकाडेमियासँगको राज्यको कनेक्सन हुनुपर्छ भनेर। अब हामी कहाँ फेरि एकाडेमियाको हालत पनि त्यस्तै छ। अहिले तपाईँले रजीले बाहिर पढेर आउनुभयो, पुस्तकमा पिएचडी गर्छु यो सेक्टरमा, इन्भाइरोमेन्टल इन्जिनियरिङमा, वाटर सप्लाई सेनिटेसनमा गर्छु भने तपाईँले गर्न सक्नुहुन्न, किनभने एक मात्रै प्राध्यापक डाक्टर भगवान रत्न कंसाकार हुनुहुन्थ्यो, उहाँ रिटायर हुनुभयो। र पिएचडी गर्नका लागि के चाहिन्छ त प्रोफेसर डाक्टर चाहिँ तपाईँलाई सुपरभाइजर चाहिन्छ। पुलचोकमा त्यो व्यवस्था नभएको परिस्थिति पनि, फेरि हाम्रो एकाडेमियाको परिस्थिति पनि त्यस्तै छ। अहिले यति नै कुरा राखेँ। म 6 बजेदेखि अर्को मिटिङ जोइन हुनुपर्ने भयो हुनाले म त्यो मिटिङ जोइन हुन्छु र पछिसम्म यहाँहरू बसिराख्नुभयो भने आउँला। तर मसँग केही क्वेसन भयो भने कृपया अरू माध्यमबाट राखिदिनु होला। म एउटा क्वेसनहरू हजुरसँग छ, पछि राख्छु म। क्वेसन छ भने म चाहिँ निस्किनु पर्ने भएको हुनाले हजुर निस्किनु होला, म हजुरलाई इमेलमा पठाउँला नभए। ओके, हस् हस्, थ्याङ्क यू। अरू पनि कसैको के छ भने कृपया त्यसै गरी राखिदिनु होला। म यहाँहरूबाट निस्किनु परेकोमा आफै क्षमा प्रार्थी छु। तर के गर्ने, यो सेड्युल र त्यो सेड्युल चाहिँ त्यो सेड्युल अलिक पुरानो सेड्युल परेको छ। धन्यवाद। Thank you. Thank you very much, Dinesh Bhattar sir. Have a good time. अब म नन्द बन्जारे सरलाई म रिक्वेस्ट गर्छु। नन्द बन्जारे सर। हजुर सर, सुन्ने छैन? 10 मिनट सरलाई। धन्यवाद, नेपाल इन्जिनियरिङ सोसाइटीलाई धन्यवाद। म आफ्नो प्रस्तुति व्यक्तिगत रूपमा राख्दैछु। मेरो नेपाल इन्जिनियर्स एसोसिएसनको सभापतिको हैसियतसँग मेरो प्रस्तुतिको कुनै साइनो छैन। नरेन्द्र सर धन्यवाद। रजित सरको प्रेजेन्टेसन साँच्चीकै सुन्दर थियो। डाक्टर रजितको प्रेजेन्टेसन। हरिराम सरले र दिनेश भट्ट सरले आफ्नो कमेन्ट्स राख्नुभयो। म पनि केही आफ्ना कमेन्ट्स, केही सुझावहरू र आफ्ना केही विचारहरू राख्नेछु। नेपालको इतिहासमा अहिलेको संविधानले वाटर सप्लाई एन्ड सेनिटेसनलाई नागरिकको मौलिक हकको रूपमा राखेको छ। यो वास्ट सेक्टरमा काम गर्ने हामी सबैको लागि एउटा राम्रो अवसर पनि हो, राम्रो चुनौती पनि हो भन्ने मलाई लाग्छ। अहिले हाम्रो देश संघीयतामा गइसकेको छ र रजित सरले भने जस्तै संविधानले एकदमै प्रष्ट, संविधानमा कुनै कन्फ्युजन छ भन्ने मलाई लाग्दैन। संविधानले अक्षर र भावनामा खानेपानी सेक्टरको जिम्मेवारी, त्यसको हक, अधिकार, कामको बाँडफाँड एकदम प्रष्ट शब्दमा गरेको छ। तर कन्फ्युजन कहाँ छ भने यो पावर डेलिगेट गर्न नचाहने हाम्रो पुरानो माइन्डसेट जुन छ, एकात्मक राज्यको जुन माइन्डसेट हामीसँग ब्युरोक्रेसीमा पनि छ
र पोलिटिसियनमा पनि छ, सेन्ट्रल लेभलका, फेडरल लेभलका। त्यसले यो समस्याको जड त्यहाँ छ भन्ने मलाई लाग्छ। जस्तो अहिले संविधानले लोकल बडीलाई सबै अधिकार दिएको छ, जिम्मेवार पनि तोकेको छ, तर लोकल बडीसँग त्यो अधिकार प्रक्षेपण भएको छैन। मैले जागिरको दौरानमा मेरो 35-36 वर्षको खानेपानी सेक्टरको अनुभवमा म दुईटा देशको भ्रमणको एउटा अनुभव सुनाउँछु थोरै। जापान र अस्ट्रेलियामा दुवै ठाउँमा त्यहाँको वाटर सप्लाई सिस्टम लोकल बडीबाट सञ्चालित छ। सिडनी जस्तो ठुलो सहरमा त्यहाँको म्युनिसिपालिटीले त्यहाँको होल वाटर सप्लाई सिस्टम ह्यान्डल गर्छ। त्यही कारण हामीले लोकल बडीलाई तिमीहरू सक्षम छैनौ भन्ने माइन्डसेटबाट हेर्नु हुँदैन भन्ने मलाई लाग्छ। उनीहरूलाई अधिकार पनि दिँदै जाने र उनीहरूलाई उनको क्यापासिटी बिल्डअप पनि गर्दै जानुपर्छ भन्ने मेरो बुझाइ छ। हाम्रा धेरै प्रोजेक्टहरू अहिले जस्तो लोकल बडीसँग क्यापासिटी छैन, यो सत्य हो। लोकल बडीसँग एउटा दुईटा तीनटा इन्जिनियर होलान्, तिनीहरूको वाटर सप्लाई सेक्टरमा उनीहरूको एक्सपर्टिज छैन भने हामीले अलिकति कोअर्डिनेट गरिदिनु पर्ने, क्यापासिटी बढाइदिनु पर्ने के छ भने यो प्रदेश लेभलमा डिभिजनहरू छन्। खानेपानीको अलग्गै डिभिजन छ, सिंचाइ सबै सेक्टरको आफ्नो डिभिजन छ। त्यहाँ प्रदेशमा रहेको डिभिजन र तल पालिका लेभलमा भएका वाटर सप्लाई सेक्टर हेर्ने इन्जिनियरको बीचमा कुनै लिङ्केज छैन। अहिले त्यो लिङ्केज इस्टाब्लिस गरिदिनु पर्ने छ। अनि हाम्रो इन्जिनियरहरूको क्यारियर पाथ पनि लोकल लेभलमा गएका इन्जिनियरहरूको क्यारियर पाथ पनि डिफाइन्ड छैन, उनीहरू मोटिभेटेड पनि छैनन्। यहाँनिर पनि एउटा समस्या देख्छु म। र अहिले कार्यक्रम सञ्चालनको सवालमा सबभन्दा ठुलो समस्या मैले कहाँ देखेको छु भने संहिता लागू भएपछि पनि म करिब 2 वर्ष आफ्नो सेवामा रहेँ, सरकारी सेवामा। डुप्लिकेसन व्यापक छ। मैले काभ्रेको एउटा एक्जाम्पल दिउँ। काभ्रेको 5 खाल नगरपालिका अन्तर्गत एउटा वार्डमा हाम्रो खानेपानी योजना सङ्घको योजना परेको थियो। त्यही ठाउँमा प्रदेशको पनि योजना थियो, नाम फरक थियो, कम्युनिटी त्यही नै थियो, अनि लोकल बडीको पनि त्यहाँ खानेपानी कार्यक्रम थियो। यस्तो डुप्लिकेसन देशभरि यत्र तत्र छ। यसको बीचमा कोअर्डिनेसन छैन। यहाँ यो पनि मिलाउनु पर्ने छ एउटा। अनि अर्को कुरा के छ भने संविधानले भनेअनुसार फेडरल गभर्नमेन्ट चाहिँ पोलिसीमा गाइडलाइनहरू बनाउने सवालमा र मेगा प्रोजेक्टहरूमा दुईटा प्रोभिन्सको बीचमा को ठुला स्केलका यो वाटर सप्लाई प्रोजेक्टहरूमा इम्प्लिमेन्टेसन जस्तो मेलम्ची जस्तो सङ्घले लिन सक्ला। तर अहिले हामी जे गर्दैछौँ सङ्घको नाममा, सङ्घले तराईतिर जानुहुन्छ भने ओभरहेड ट्याङ्क अलि सक्षम पालिकाहरूले आफै पनि गर्दैछन्। त्यही लेभलका प्रोजेक्टहरू प्रदेशले पनि गर्दैछ, सङ्घले पनि तिनै ओभरहेड ट्याङ्कमा हामी सीमित छौँ। त्यसले गर्दा डुप्लिकेसन एकदम चर्को छ, यसलाई हटाउनु पर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, विदेशमा डेभलप कन्ट्रीहरूमा अहिले वाटर सप्लाई सेक्टरको अपरेसनको काम प्राइभेट सेक्टर आइसकेको छ। हुन त हाम्रो खानेपानी ऐनमा यो कहीँ ड्राफ्ट भएको जस्तो लाग्छ मलाई, त्यो प्रोभिजन छ भन्ने लाग्छ। अपरेसनमा प्राइभेट सेक्टरलाई इन्ट्रोड्युस गराउन अब सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को एउटा समस्या कहाँ छ भने नेपाल सरकारले हिजो एकात्मक राज्य हुँदाखेरिको नेपाल सरकारले जति पनि खानेपानी प्रोजेक्टहरू कम्प्लिट गर्यो, हाम्रो पार्टनर भनेको लोकल बडीसँग नगरेर हामीले त्यतिखेर पोलिसी नै हाम्रो त्यस्तै थियो, स्थानीय उपभोक्ता संस्थाहरूसँग हामीले सहकार्य गर्थ्यौँ। लगानीमा सहलगानीमा पनि उपभोक्ताको केही लगानी हुन्थ्यो, गभर्नमेन्टको बढी लगानी हुन्थ्यो र ह्यान्डओभर चाहिँ हामी उपभोक्ता संस्थाहरूलाई गर्थ्यौँ। तर अब हाम्रो संविधानले त्यहाँको खानेपानीको सबै अथोरिटी र राइट ओनरसिप लोकल बडीको छ भनेर व्याख्या गरेको छ। अब लोकल बडी र उपभोक्ता संस्थाहरूको बीचमा कन्फ्लिक्ट डेभलप भइरहेको स्मेल गर्न सकिन्छ। उपभोक्ता संस्थाहरूले यो हाम्रो हो, हामीले ह्यान्डओभर गरेर लिएको गभर्नमेन्टसँग भन्ने, लोकल बडीले खानेपानीको दायित्व मेरो हो भनेर भन्ने, यो एउटा कन्फ्लिक्ट त्यो लेभलमा सुरु भएको छ। यसलाई पनि हामीले म्यानेज गर्नुपर्ने छ। हिजो नेपाल सरकारको स्वामित्वमा रहेका र उपभोक्ता संस्थाले त्यो सञ्चालनको लागि जिम्मा लिएका योजनाहरूको हिजो कम्प्लिटेड योजनाहरू अब लोकल बडीलाई फर्मल्ली सेन्ट्रल गभर्नमेन्टले ह्यान्डओभर गर्नुपर्ने स्थिति म देख्दछु। निश्चित रूपमा
स्थानीय लेभलको स्थानीय सरकारको क्यापासिटी छैन, त्यो क्यापासिटी बिल्डअप गर्न उनलाई वास्ट प्लान डेभलप गर्नको लागि हाम्रो जुन यो ट्रेनिङ सेन्टर छ हाम्रो खानेपानी विभाग अन्तर्गत सेन्टरमा, त्यस्तो ट्रेनिङ सेन्टर हरेक प्रदेशमा एक एकवटा बनाउनु पर्ने स्थिति म देख्छु, जसले युजर्स लेभलमा लोकल बडीका जनप्रतिनिधिहरूलाई र लोकल बडी र त्यो प्रदेश लेभलका खानेपानी सेक्टरका टेक्नोक्रेटहरूलाई, इन्जिनियरहरूलाई या अरू त्योभन्दा तलका अरू प्राविधिकहरूलाई ट्रेनिङ दिनुपर्ने आवश्यकता देख्दछु। अन्तमा सुनिएन। दिदी, can you hear me? हेलो, हजुर नन्द सर सुनियो अहिले? अहिले सुनियो फेरि? सुनियो सर, त्यो रिजोइन भयो। सुन्यो सर, सुन्यो। यसमा कनेक्सन प्रोजेक्टहरू इम्प्लिमेन्टेसनको सवालमा पनि लोकल बडीको क्यापासिटी छैन, त्यो सत्य हो। तर त्यहाँ के गर्न सकिन्छ भन्ने मलाई लाग्छ भने सानो स्केलका योजनाहरू जुन लोकल बडीले आफूले मात्रै सञ्चालन गर्न सक्दैन, ऊ प्रोभिन्सियल गभर्मेन्टसँग उसले पार्टनरसिपमा गर्न सक्छ। जस्तो एउटा कुनै गाउँपालिकामा एउटा स्तरको खानेपानी योजना इम्प्लिमेन्ट गर्नु पर्यो भने लोकल बडीले सक्दैन भने उसले प्रोभिन्सियल गभर्मेन्टसँग को फाइनेन्सिङमा त्यो प्रोजेक्ट रन गर्न सक्छ र ओनरसिप अपरेसनको जिम्मा आफूले लिन सक्छ। त्योभन्दा ठुलो स्केलको योजना एकछिनलाई मानौँ, मैले उदाहरण दिने गरेको छु, पोखरा महानगरपालिकामा महानगरपालिका पोखराको बजारमा कमसेकम त्यस्तो टुरिस्टहरूको प्रवाह हुने ठाउँमा 24 आवर ट्रिटेड वाटर दिनुपर्ने राज्यको दायित्व हो भने पोखरा जस्तो म्युनिसिपालिटीमा ठुलो एउटा प्रोजेक्ट सञ्चालन गर्नु पर्यो भने लोकल बडीको क्यापासिटी भित्र हुँदैन र मलाई लाग्छ त्यो प्रोभिन्स लेभलको गभर्मेन्टको पनि क्यापासिटी हुँदैन। त्यो स्केलका ठुला स्केलका योजनामा 3 लेयर अफ गभर्मेन्टले पार्टनरसिपमा को फाइनेन्सिङको मोडलमा त्यस्तो ठाउँहरूमा प्रोजेक्ट सञ्चालन गर्न सकिन्छ र अन्तमा ह्यान्डओभर गर्ने बेलामा प्रोजेक्ट कम्प्लिट भएपछि लोकल बडीले ह्यान्डओभर गर्न सकिन्छ। त्यहाँ को फाइनेन्सिङ मोडल जुन खानेपानी मन्त्रालय अन्तर्गत खानेपानी विभाग अन्तर्गत एउटा सुन्दर प्रोजेक्ट छ, त्यसलाई हामीले तल लोकल बडी र प्रोभिन्सियल गभर्मेन्टको बिचमा या तिनै तहका सरकारको बिचमा को फाइनेन्सिङको मोडलमा नयाँ प्रोजेक्टहरू इम्प्लिमेन्ट गरेर लान सकिन्छ भन्ने मलाई लाग्छ। र हाम्रो खानेपानी सेक्टरको ठुलो समस्या भनेको हाम्रो ग्रामीण सेक्टरको ग्रामीण सेटलमेन्ट हो। अब यो हरेक इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हाम्रो जुन सेटलमेन्ट छ यसलाई हामीले यो भूकम्प गए पश्चात वास्तवमा रिसेटल गर्नु पर्थ्यो। राज्यले ठुलो चिज गुमाएको छ, ठुलो अवसर गुमाएको छ। खानेपानी सेक्टरको दिगो विकासको लागि रिसेटलमेन्टको एकदम जरुरत छ। राज्यले त्यसतर्फ फेरि सोच्नुपर्छ भन्ने मेरो राय छ। म यति नै कुरा राख्दै मेरो भनाइहरूमा कसैको केही कमेन्ट रह्यो, जिज्ञासा रह्यो भने म पछि भन्नेछु। धन्यवाद। धेरै धेरै धन्यवाद नन्द सर। अब म राजेन्द्र अरियाल सरलाई म रिक्वेस्ट गर्दैछु। राजेन्द्र अरियाल सर हुनुहुन्छ? म छु सर। हेलो हजुर, म सुन्दैछु। त्यता सुनिँदैछ? ल सरलाई म समय दिएँ। हुन्छ, धन्यवाद नन्दन सर। सम्पूर्ण मित्रहरू, वास्तवमा हाम्रा 4 जना मित्र रचित ओझा, हरिराम कोइराला, दिनेश भट्ट र नन्द बन्जाडे सरको कुरा सुनिसके पछाडि म पनि केही हदसम्म त्यसप्रति सहमत छु र केही अलिकता इम्प्लिमेन्टेसनका कुराहरू, यसलाई अलिकति कार्यान्वयनमा लैजानुपर्ने कुराहरूसँग चाहिँ अलिकति मेरो केही फरक मतहरू पनि छ। र साँच्चै नै हामी हिजो खानेपानी र सरसफाई कुरा गर्दा जर्सोत ऐन 2049बाट हाम्रो खानेपानी र सरसफाई पनि निर्देशित हुन्थ्यो। त्यससँगसँगै खानेपानी 2055 सालमा आयो र त्यससँगसँगै हामीले अब अर्कोतिर हेर्दा चाहिँ स्वास्थ्य सेवा विभाग अन्तर्गत अब स्वास्थ्यको पाटोबाट नि हेरिन्थ्यो, शिक्षाको पाटोबाट पनि खानेपानी सरसफाइलाई केही विद्यालय सरसफाइहरूमा हेरिन्थ्यो, स्वास्थ्य केन्द्र चौकीहरूमा हेरिन्थ्यो। र यसरी हेर्दै जाँदा चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभाले जुलाई 28, 2010मा वास चाहिँ एउटा फन्डामेन्टल ह्युमन राइट हो भनेर पनि घोषणा गर्यो। र अघि धेरै साथीहरूले चर्चा गरिसक्नु भएको छ कि नेपालको संविधानले पनि
संविधानको धारा 35 को उपधारा 4 मा खानेपानी सरसफाइको हक पनि मौलिक हकहरुमा प्राप्त भयो। तर संविधानको धारामा पानी आयो, तर जनताको धारामा निर्विवाद रूपमा चाहिँ सहज ढङ्गले सुरक्षित पानी प्राप्त भएन। यो हामीको बिचमा जगजाहेर छ, हामीले भोगिरहेका छौँ। र यसरी हेर्दाखेरिको अवस्थामा अघि धेरै कुरा उठ्यो। अब 3 तहको सरकार छ अहिले। 3 तहको सरकारको कुरा गर्दा, संविधानको कुरा गर्दा पनि एउटा चाहिँ कुनै अनुसूचीले तिनै तहले यसलाई चाहिँ संयुक्त रूपमा हेर्नुपर्ने कुराहरू छ भनेदेखि अर्को स्थानीय सरकार सञ्चालन ऐनमा गएर हेर्दाखेरिमा चाहिँ यसको चाहिँ सञ्चालन र व्यवस्थापन चाहिँ स्थानीय तहले गर्छ भनेर चाहिँ स्थानीय सरकार सञ्चालन ऐन गर्दा राखिएको अवस्था चाहिँ छ। हिजो खानेपानी तथा सरसफाइ संस्थाहरू चाहिँ जिल्ला दक्ष समितिमा दर्ता हुन्थे, तर अहिले स्थानीय सरकारमा जाँदाखेरिको अवस्थामा चाहिँ उनीहरू चाहिँ खानेपानी योजना निर्माण गरिरहँदा अहिले चाहिँ एउटा उनले स्वायत्त हुने एउटा चाहिँ अधिकार प्राप्त गर्ने कुरालाई अहिले दर्ता गर्ने ठाउँहरू पाइरहेका छैनन्। धेरै तहहरूले चाहिँ आफ्नो ऐन नीति कानुन बनाएर दर्ता गर्ने अवस्थाहरू भइरहेको अवस्था छैन। त्यसले गर्दा चाहिँ अलिकति कार्य सम्पादनमा हाम्रो समस्या छ, हाम्रो खानेपानी व्यवस्थापनमा समस्या छ। हामीले नेपाल खानेपानी संस्थान, त्यसै गरी व्यवस्थापन बोर्डहरू, त्यसै अन्तर्गत केविकेएलले पनि काम गरिरहेको र यो मुलुकमा अहिले पनि 45,000 भन्दा बढी खानेपानी तथा सरसफाइ संस्थाहरूले काम गरिरहेका छन्। केही साथीहरूले चाहिँ अलिकति उपभोक्ता संस्थाहरूप्रतिको दृष्टिकोण अलिकति फरक पनि राख्नुभयो। यद्यपि हिजो यी कुनै पनि संस्थाहरू नजन्मिँदासम्म पनि पहिला पनि उपभोक्ता समितिहरूले चाहिँ आफ्नो चाहिँ यसलाई योजना सञ्चालन व्यवस्थापन गरिरहेका थिए र उनीहरूले चाहिँ त्यसलाई दिगोपना सुचारूपमा अगाडि बढिरहेको अवस्था पनि थियो। साँच्चै नै उपभोक्ता संस्थाहरू भनेको चाहिँ एउटा अविच्छिन्न उत्तराधिकारवाला स्वशासित र सङ्गठित संस्थाको रूपमा उसले काम गरेको अवस्था हो। र चाहिँ यो चाहिँ अब अहिले पछिल्लो दिनहरूमा आएर स्थानीय तहले केही गिद्धदृष्टिहरूले हेरेको अवस्था छ। कस्तो ठाउँले हेरेको छ भनेदेखि ठुला खानेपानी योजनाहरू जहाँ टन्ने कर्मचारीहरू छन्, स्रोत साधन छ, त्यहाँनिर चाहिँ बजेट पनि छ, त्यस्तो ठाउँहरू योजनाहरू चाहिँ सरकारलाई स्थानीय सरकारलाई हस्तान्तरण गर भनेर चाहिँ त्यस्तो खालको अवस्थाहरू देखिरहेको छ। र साँच्चै नै अब हामीले भन्यौँ त्यस्तो होइन, हामी चाहिँ त्यहाँ सञ्चालन गरिरहेका छौँ। जस्तो इटरी जस्तो खानेपानी उसले चाहिँ एक्सपोर्ट पुँजी लगानी गरेर चाहिँ लामो समय उसले एडिबीको ऋण पनि तिरिसक्यो। त्यस्ता संस्थाहरूलाई चाहिँ नि ह्यान्डओभरको माग गरिरहेका छन्। त्यो होइन, बरु हामीले भन्यौँ जुन ठाउँमा गाउँमा चाहिँ नि योजना चाहिँ राम्रोसँग चल्न सकेका छैनन्, बरु ती ठाउँहरूको योजना सरकारले लिनुपर्छ र स्थानीय सरकारले अथवा उसले लिनुपर्छ, चल्नुपर्छ भन्ने कुराहरू हामीले उठाइरहेका छौँ आवाज। म यहाँ देखिरहेको छु सहभागी रूपमा चाहिँ नि हाम्रो प्राध्यापक डाक्टर शुभ शर्मा आदरणीय गुरु पनि यहाँ हुनुहुन्छ। धेरै कुराहरू चाहिँ नि उहाँबाट पनि मैले सिकेको छु। साँच्चै एउटा दिगोपना र सुचारूपनाको हामी कुरा गर्दा चाहिँ यो 1/3 योजनामा चाहिँ नि हाम्रो सञ्चालनमा छैन। अघि रजित सरको तथ्याङ्कले पनि केही देखाइरहेको अवस्था छ। त्यसले व्यवहारिक पक्षहरू अलिकति दर्दनाक छ, यसलाई चाहिँ हामीले कार्यान्वयनमा अलिक हेर्नुपर्ने जरुरी छ। त्यसै गरी वाटर क्वालिटीको कुरा गर्दा चाहिँ 2/3 जति योजनाहरूमा चाहिँ सुरक्षित पानी छैन। होइन, हामी कस्तो पानी खाइरहेका छौँ, काठमाडौँको पानीको हालत के छ भन्ने कुरा हामीले भोगिरहेका छौँ। त्यसले गर्दा यिनै कुराहरूलाई हेर्दा चाहिँ अलिकति हामीले अब अलिकति नीतिगत व्यवस्था गर्नुपर्ने जरुरी छ। त्यसै गरी सेनिटेसनको कुरा गर्दा चाहिँ अब हामी विशेष गरी शौचालय निर्माणको कुराहरू अलिकति नेपाल ओडिएफ पनि भइसक्यो, त्यो कुरालाई जोड दियौँ। तर यसलाई हेल्थ र न्युट्रिसनसँग पनि जोडेर हेर्नुपर्छ भन्ने कुराहरू छ र त्यसलाई अलिकति हामीले जानुपर्ने छ। साँच्चै हेर्दा अहिले चाहिँ हाम्रो कार्यान्वयनको चरण अत्यन्तै फित्तलो छ। त्यसले गर्दा हामीलाई यसरी चाहिँ अगाडि जानुपर्ने जरुरी छ। र अहिले नीतिहरू बनिरहँदा अब खानेपानी सरसफाइको ऐन पनि एउटा मस्यौदा भयो, लामो समयदेखि मस्यौदा भएर छलफल पनि धेरै भयो र त्यो चाहिँ एउटा वास्तवमा जनमैत्री नीति बनेको धेरै ऐन बनेको थिएन। हामीले धेरै छलफल गरिसके पछाडि अहिले एउटा अलिकति चाहिँ केही हदसम्म ठिक भएर अहिले संसदमा गएर चाहिँ त्यो अड्केको अवस्था छ। र अहिले जलस्रोत ऐन पनि चाहिँ जलस्रोत ऐन पनि फेरि मस्यौदा भएर चाहिँ छलफलको क्रममा बसिरहेको छ। हाम्रा बन्ने ऐन कानुन नीतिहरू चाहिँ वास्तवमा जनमैत्री छैनन्, उपभोक्ता मैत्री छैनन्। त्यसले गर्दा सरकारले चाहिँ नि यसलाई अलिकति चाहिँ जनमैत्री बनाउनु पर्छ, न कि उसले नजरअन्दाज गरेर चाहिँ अब यसलाई प्राइभेटाइजेसन गर्ने मात्रै कुराहरू चाहिँ होइन भन्ने कुरा पनि मैले अलिकति यहाँनिर राख्न खोजेँ। र अर्कोतिर कुरा गर्दा चाहिँ हाम्रो सुशासनको पनि अभाव छ हामीसँग। साँच्चै अघि के साथी उठाउनु भयो, उपभोक्ता समितिमा पनि केही त्यस्ता खालका छन्, पैसा खाने काम भएको छ भन्नुभयो। साँच्चै छ भनेदेखि हामी कारबाही गर्छौँ, त्यसको महासङ्घको म नेतृत्व गरिरहेको छु। त्यसको हुनाले हामीले चाहिँ जुन औँलामा चाहिँ त्यो घाउ भएको छ त्यही औँला मात्रै हुने हो भन्ने चाहिँ हामीले त्यसरी हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा सुशासन दृष्टिकोणले ट्रान्सपरेन्सी, एकाउन्टेबिलिटी र पार्टिसिपेसनको पार्टलाई पनि अलिकति हामीले यसलाई जोड दिएर हेर्नुपर्छ र समग्रमा चाहिँ नि हाम्रा बन्ने नीतिहरू जानुपर्छ भन्ने कुरा मैले अलिकति कुरा राखेँ। र समग्रमा चाहिँ नि अलिकति यो हाम्रो 3 तहको सरकारको पनि समन्वय अलिकति चाहिँ प्रभावकारी हुन सकेको छैन। त्यसले गर्दा हामीले यसलाई अब चाहिँ एउटा प्रभावकारी ढङ्गले यसलाई खानेपानी सरसफाइ व्यवस्थापन गर्नका लागि प्रभावकारी ढङ्गले सञ्चालन गर्नुपर्ने जरुरी छ। प्रदेश कानुन बन्नुपर्छ, स्थानीय सरकार कानुन पनि बन्नुपर्छ। त्यसको आधारमा चाहिँ संविधानले अनुसूचीले दिएको अधिकारको प्रयोग गर्दै चाहिँ उपभोक्ता समितिहरूसँग पनि उसँग पनि चाहिँ सहकार्य गर्दै जानुपर्छ भन्ने छ। अघि त्यो पनि कुरा उठ्यो। अब उपभोक्ता समितिहरू चाहिँ एउटा चाहिँ नि स्वतन्त्र संस्था हो, उसले चाहिँ नि नगरपालिका स्थानीय तहहरूसँग चाहिँ गाउँपालिकासँग मिलेर काम गर्नुपर्छ।
आफ्नो कुरा हो। तर उसले चाहिँ ह्यान्डओभर गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन, दुविधा नहोस्। म साथीहरूलाई यो कुरा निवेदन गर्न चाहन्छु, किनभने सरकारले उसलाई चेक एन्ड ब्यालेन्स गर्न सक्छ, नियमन गर्न सक्छ, कसरी चलाइरहेको छ हेर्न सक्छ, अनुगमन गर्न सक्छ, तर उसमाथि हस्तक्षेप गर्न सक्दैन। ऊ स्वायत्त संस्थाको रूपमा जन्मेको संस्था हो। त्यसले गर्दा हामीले यिनी कुराहरू चाहिँ राख्नुपर्छ र यसरी बन्नुपर्छ भन्ने कुरामा मैले राखेँ। फेरि पनि खानेपानी र सरसफाइलाई चाहिँ एउटा फन्डामेन्टल ह्युमन राइट हो भन्ने पर्सपेक्टिभबाट हेऱ्यौँ भने हामीले खोजेको यो चाहिँ दिगो विकास लक्ष्य पनि हामी हासिल गर्न सक्छौँ। त्यसै गरी हामीले खोजेको चाहिँ हाम्रो उनीहरूलाई पनि हामी अगाडि लान सक्छौँ। र विशेष गरी यो 15 योजनाले पनि त्यो कुरालाई जोड दिएको छ। यिनी कुराहरूमा चाहिँ नि हामीले ध्यान दिनुपर्छ भन्ने मैले छोटो कुराहरू राखेँ। हस्, धन्यवाद। धन्यवाद सर, राजेन सर। धेरै छोटो समयमै दिनुभयो, आफ्नो प्रेजेन्टेसन गर्नुभयो। अब म चाहिँ साथीहरू त्यहाँ चाहिँ हुनुहुन्छ, प्रश्नोत्तरको कार्यक्रम गरौँ न। साथीहरू चाहिँ यहाँ हाम्रो 3 जना चाहिँ अहिले प्यानलिस्ट हुनुहुन्छ। यहाँ एकजना चाहिँ रजित सर चाहिँ प्रेजेन्टर हुनुहुन्छ। कसैको साथीहरूको चाहिँ प्रश्न छ भनेदेखि प्लिज एक एक गर्दै आफ्नो नाम बताउँदै र कसलाई हो त्यो चाहिँ प्रश्नहरू चाहिँ गरौँ न। श्रीकृष्णजी हेलो, श्रीकृष्णजी यसमा कोअर्डिनेट गरिदिनुहोस् त। हुन्छ। आजको यस प्रश्नोत्तर कार्यक्रम सञ्चालन गर्नको लागि म दिपेन टी खत्री ज्यूलाई र विदुर लामिछानेज्यूलाई विशेष रूपमा अनुरोध गर्दछु। विदुर सरले पठाउनु भएको छ वाटर सेनिटेसन एन्ड हाइजिन प्रोग्रामको अवेरनेस प्रोग्रामको लागि कम्युनिटी लेभलमा के गर्न सकिन्छ भनेर उहाँले एउटा क्वेसन राख्नु भएको छ। हाम्रो विदुर लामिछाने सरले वाटर सेनिटेसन एन्ड हाइजिन प्रोग्रामको अवेरनेस प्रोग्रामलाई चाहिँ कम्युनिटीसम्म लानको लागि के गर्न सकिन्छ भन्ने बारेमा उहाँले क्वेसन सोध्नु भएको छ। हाम्रो डाक्टर ओझाजीले दिनुहुन्छ नि त यो प्रश्नको जवाफ। डाक्टर ओझा सरलाई चाहिँ अनुरोध गर्छु। थ्याङ्क यू यो क्वेसनको लागि। अब जस्तो यो वासको अवेरनेस भनौँ न, वासको अवेरनेस भनेर 3टा कम्पोनेन्टको कुरा आउँछ। जस्तो वाटर सप्लाईमा अवेरनेसहरू जोडिन्छ वाटरको क्वालिटीको इस्युसँग, वाटरको युजको इस्युसँग, त्यसपछि गएर डिमान्ड म्यानेजमेन्टको इस्युसँग। अब एक लेभलको लोकल गभर्मेन्टले गर्न सक्ने काम भनेको चाहिँ ओभरअल पहिला वासको प्लानिङ फलो गर्नुपर्ने जस्तो देखिन्छ। ओभरअल उहाँहरूलाई चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल रिच गर्नलाई कति इन्भेस्टमेन्ट चाहिन्छ र त्यसलाई सस्टेन गर्नको लागि चाहिँ अवेरनेसमा कति फोकस गर्नुपर्ने हुनसक्छ भन्ने चिज देखिन्छ। वाटरमा मैले भनिसकेँ वाटर क्वालिटी, वाटर डिमान्ड म्यानेजमेन्ट र वाटरको युजको कुरा आउँछ भने सेनिटेसनमा र हाइजिनमा चाहिँ हाइजिनको अवेरनेस भनौँ। अहिले जुन कोभिड सिचुएसनमा त हाइजिनको अवेरनेस भनेको झन् लगभग भ्याक्सिनकै लेभलको चिजहरू भयो होइन। जस्तो अहिले हामीले यो साबुन मिची हात धुने भनेर चाहिँ जुन इस्युको रूपमा आछ, त्यसपछि गएर को कुरा होइन अब कति टाइमसम्म गर्ने यो चिजहरू चाहिँ अवेरनेसमा चाहिँ लोकल गभर्मेन्टले फोकस गर्न सक्छ। सँगसँगै वाटर क्वालिटीमा जस्तो क्वालिटी नपुगेको ठाउँहरूमा पोइन्ट अफ युजको कुराहरू पनि अवेरनेसको थ्रुबाट जान सक्छ। उहाँहरूले जस्तो पानी कसरी चाहिँ घरायसी रूपमा चाहिँ क्लिनिङ गर्दै लाने भन्ने यस्तो खाले प्रोग्रामहरू चाहिँ वासको अवेरनेसको इस्युको रूपमा चाहिँ प्रोग्रामको रूपमा जान सक्छ। धन्यवाद सर। यस्तै गरी अब हामीले प्रश्नहरू हाम्रो समय एकदम मेरो सानो जिज्ञासा छ होइन। अब रजित ओझाजीलाई नै छ के मन्त्रालयमा उहाँ बसिरहनु भएको छ अहिले, त्यस कारणले एउटा जिज्ञासा मात्रै गर्न खोजेँ मैले। के डाक्टर साहब के भने यसमा मेलाम्चीको इस्यु हामीले अहिले झट्ट सम्झिँदाखेरि गेटको कुरा आयो, अनि गेटको भित्र खोल्ने र बाहिर खोल्ने कुरा आयो र अब मानिसहरूको पनि त्यो स्थिति भयो भने अब हामी टेक्निकल मान्छेहरूले अथवा मन्त्रालयले त्यसलाई रिभिजिट गर्नको लागि हामीले के सोचेका छौँ। मैले कहाँनिर जोडेँ भने हिजोको दिनमा कन्ट्र्याक्टमा ओनरसिप कसले लिने थियो होइन। कन्ट्र्याक्टमा अब 3टा त छ, इम्प्लोयर छ, कन्ट्र्याक्टर छ र अब हाम्रो कन्सल्ट्यान्ट छ। त्यो कसको विधामा परेर यो चिजहरू किन भयो भन्ने हिसाबको कुरामा सुशासनले अलिकति गभर्न गर्ने हिसाबमा मन्त्रालयले केही गर्न खोजेको छ अथवा केही अब यसलाई सुधार गर्ने क्रममा कसरी अगाडि बढ्दैछ भन्ने कुरा थोरै जानकारी पाउन डाक्टर साहब। सर यसमा
एक लेभलको ओभरअल त्यहाँनिर सिचुएसन कसरी भयो भन्ने चिजको चाहिँ असेसमेन्ट अहिले भइरहेछ होइन, जस्तो त्यसको एक लेभलको रिपोर्टिङ पनि भएको छ। म यसमा डाइरेक्टली इन्भल्भ नभएको कारणले गर्दा त्यो रिपोर्टमा के छ भन्ने ठ्याक्क भन्न सक्ने अवस्था चाहिँ आएन। तर ओभरअलमा जस्तो सरले प्रोक्युरमेन्टको कुरा पनि उठाउनु भयो होइन, त्यो फिडिकको कन्ट्र्याक्ट थियो भनेपछि ओभरअलमा जस्तो डिजाइन प्यारामिटरहरूसँग रिलेटेड चिजहरू त मोस्ट प्रोबेबली कन्सल्टेन्टको इम्प्लोयर भन्दा कन्सल्टेन्टको चिजहरूतिर जान्छ जस्तो लाग्छ मलाई। अब सरलाई अब हाम्रै सेक्टरबाट जानुको कारणले गर्दा सरलाई पनि एउटा डिटेल त थाहा नै होला। त्यो कारणले गर्दाखेरि ओभरअलमा चाहिँ यो सिचुएसनको असेसमेन्ट यस्तो खाले चिजहरू चाहिँ गभर्नेन्स भनौँ न, गभर्नेन्स र जस्तो यो टेक्निकल फेलरको चिजहरूलाई चाहिँ अलिकति स्ट्रिक्टली हेर्नुपर्छ जस्तो लाग्छ सर मलाई। यसको मिटिगेसनको मेजरहरू चाहिँ खोजिनुपर्छ। जे भयो त्यो एकदमै नराम्रो भयो, तर त्यसलाई चाहिँ एउटा इभेन्ट मात्रैको रूपमा नलिएर चाहिँ यसलाई चाहिँ लर्निङको रूपमा लिएर इम्प्रुभमेन्टको एरियाहरू चाहिँ खोजिनुपर्छ जस्तो लाग्छ। सानो मात्र क्वेसन छ मेरो, मलाई 2 मिनट पनि चाहिँदैन, 2 मिनट 30 सेकेन्ड भयो भने पुगिहाल्छ। ए हस् सर, राखिहाल्नुहोस् अनि म त्यस पछाडि म लक्ष्मी सरलाई दिन्छु। हुन्छ। यो को फाइनेन्सको मैले यो विशेष गरी नन्दलाल सरलाई चाहिँ क्वेसन गरेँ। नन्द सर। हजुर हजुर हजुर, यो को फाइनेन्सको यो कन्सेप्ट हजुरले ल्याउनु भयो होइन, यो हामीले गरिरहेछौँ, कामहरू गरिरहेछौँ। को फाइनेन्सको कन्सेप्टमा हामी जाँदा जाँदै पनि हामीलाई अलिकति गाह्रो भयो कि यो 30-70 जुन छ नि। हजुर 30-70ले गाह्रो भयो सर। यसलाई चाहिँ अब यो को फाइनेन्सबाट चाहिँ यो मोडालिटी अलिकति चेन्ज गर्न सकिन्छ कि? मैले अब यो को फाइनेन्सिङको एन्सर दिएँ त। को फाइनेन्सिङको मोडल सुरुमा त अब हाम्रो जस्तो स्मल टाउनमा 50-50 युजर्सहरूले 50% इन्भेस्ट गरेको हाम्रो इतिहास छ। त्यहाँबाट हामी स्टार्ट गरेका हौँ। त्यो पनि स्मल टाउन पनि को फाइनेन्सिङै हो। यद्यपि त्यहाँ कम्युनिटीले 35% लोन पाउँथे टिडिएफबाट, 15% उनीहरूले आफै बिहोर्थे, 10% श्रमदान गर्थे, 5% नगद उठाउँथे। त्यो इतिहासबाट हामी आएका हौँ र अहिलेको को फाइनेन्सिङमा स्मल टाउनतिर पनि यता गभर्मेन्टको प्रोजेक्टमा पनि 70-30 छ। तर हामीले यस्ता प्रोजेक्टहरू लिन थाल्यौँ, निड बेस प्रोजेक्टहरू नलिएको कारणले त्यो भएको हो भन्ने मलाई लाग्छ। हामीले प्रोजेक्टको स्क्रिनिङ गर्न जानेनौँ, सकेनौँ। साँच्चीकै निड भएको ठाउँहरूबाट 30% सम्पूर्ण श्रेय त हजुरलाई नै जान्छ। यो सम्पूर्ण त्यसलाई पर्सनलाइज नगरौँ, त्यसको मोडल डेभलप गर्ने बेला मैले आफ्नो दायित्व पुरा गरेँ होला, केही छैन। तर मैले भन्न खोजेको अबको को फाइनेन्सिङको मोडल कहाँ चेन्ज हुनुपर्छ भने हिजोको को फाइनेन्सिङ कम्युनिटी र सेन्ट्रल गभर्मेन्टको बिचमा मात्रै थियो। अबको को फाइनेन्सिङ 4 लेयरमा राख्नुपर्छ भन्ने मेरो तर्क हो। सानो प्रोजेक्ट हो भने कम्युनिटी र स्थानीय पालिका, सानो स्केलको प्रोजेक्टको लागि त्यो 2टा लेयर काफी छ। सकिन्छ। सानो स्केलमा फेरि पनि जोड दिएर भन्दैछु, सानो स्केलमा नगरपालिका, पालिका र कम्युनिटी। 1 करोड प्रोजेक्ट सकिन्छ। मैले फेरि पनि सानो भन्दैछु, सानो साइजका प्रोजेक्ट थुप्रै हुन्छन् होइन। सकिएन भने प्रोभिन्स गभर्मेन्टलाई त्यहाँ इन्क्लुड गर्ने। प्रोभिन्स गभर्मेन्टले पनि नसक्ने स्केल मेरो लागि र हाम्रो लागि, हाम्रो टिमको लागि भनेको साना भने 1 करोडको प्रोजेक्ट आउँछन्, 1 अरबको प्रोजेक्ट आउँछन्। त्यो सकिन्छ र? मैले तपाईलाई कन्भिन्स गर्न सकिनँ कि के भयो। 4 लेयरको कम्युनिटी, लोकल बडी, प्रोभिन्स गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टको पार्टनरसिप हुन सक्छ। कहाँ कुन स्केलको प्रोजेक्ट आउँछ त्यही अनुसारको पार्टनरसिप खोज्नु पर्यो। यस्तो हो नि त सर। एउटा कुरा के भन्दाखेरि निर्जलजी म एउटा उदाहरण दिन्छु तपाईलाई। मलाई एकैछिन बोल्न दिनुहुन्छ सर? हजुर मलाई एकैछिन बोल्न दिनुहुन्छ? ल बोल्नुस्। ल म भनिहालेँ। कस्तो भन्दाखेरि स्थानीय निकायले लगानी गर्ने पनि हाम्रै पैसा हो। नगरपालिकाले लगानी गर्ने, वडाले लगानी गर्ने पैसा भनौँ न, त्यो पनि हाम्रै पैसा हो कि भन्नु सर? अब त्यो पैसालाई हामीले 30% कन्ट्रिब्युसन र 25% कन्ट्रिब्युसन राख्ने कि नराख्ने? तपाईको सिद्धियो? हुन्छ, हजुरले भन्नुहोस्। मैले उदाहरण दिन्छु। ठुलो एउटा प्रोजेक्टको कल्पना गरौँ। पोखरा नगरपालिकामा, महानगरपालिकामा ठुलो अरबौंको हुन सक्छ त्यो प्रोजेक्ट।
भयो भने त्यो प्रोजेक्टको टोटल कस्टको सर्टेन पर्सेन्ट नगरपालिकाले बेहोर्ने, सर्टेन पर्सेन्ट प्रदेश सरकारले बेहोर्ने, सर्टेन पर्सेन्ट सेन्ट्रल गभर्मेन्टले बेहोर्ने, त्यो मोडलमा लान सकिन्छ को फाइनेन्सिङलाई हैन। तर धेरै सानो स्केलको योजना छ, पोखराको कुनै एउटा गाउँको कुनै एउटा सानो टोलमा सानो स्केलको खानेपानी योजना हो भने नगरपालिका र त्यहाँको कम्युनिटीले पार्टनरसिप गर्न सक्छन्। त्यसले गर्दा को फाइनेन्सिङको मोडालिटीलाई डिफ्रेन्ट उमा लान सकिन्छ, सब मोडलमा लान सकिन्छ मेरो भनाइ। यो सर यो धेरै ठुलो ऊ पनि हो, यसमा धेरै मोडालिटी हुन सक्छ। अहिले नयाँ नयाँ सिस्टम पनि मलाई लाग्छ खानेपानी ऐनमा यो कुरो इन्क्लुड भएर आउँदैछ। हुन्छ निर्जल ढकाल सर, तपाईलाई धेरै धेरै प्रश्नको लागि धेरै धेरै धन्यवाद। हामीले समयको अभावको कारण तपाईलाई लिमिटेड समय मात्र दिन सक्यौँ, यसको लागि हामी क्षमा प्रार्थी छौँ। यस्तै गरी अब नेक्स्ट प्रश्नको लागि चाहिँ म डाक्टर लक्ष्मी देवकोटा सरलाई मौखिक रूपमै प्रश्न राखिदिनु हुनुको लागि म अनुरोध गर्दछु सर। हेलो लक्ष्मी देवकोटा सर। गइसक्नु भयो जस्तो। हेलो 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 हजुर नमस्कार। हेलो सर नमस्कार। यस पछाडिको लक्ष्मी देवकोटा सर लाइनमा अनलाइनमा देखिन मैले, उहाँलाई चाहिँ योभन्दा अगाडि मैले यहाँ वीरेन्द्र राय सरले वीरेन्द्र राय सरी सर मिस्टेकको लागि वीरेन्द्र राय सरलाई चाहिँ म आफ्नो प्रश्न राखिदिनु हुन अनुरोध गर्दछु सर। सबैजनामा मेरो नमस्कार। वाटर सप्लाई एन्ड सेनिटेसन एन्ड हाइजिङमा अपाङ्गता भएको व्यक्तिहरूको पहुँच कसरी पुर्याउन सकिन्छ? थ्याङ्क यू। क्वेसनको लागि धेरै धेरै धन्यवाद राय सर। यसमा दुई इस्यु आउँछ। मैले अघि हामीले यो गर्दै सिकिने रहेछ होइन, अगाडिको जुन अघिको डेटाको कुरा पहिला म जोड्छु। अघि भट्ट सरले दिनेश सरले उठाउनु भएको चिजहरू त्यो डेटा हामीले कसरी पत्याउने भन्ने जुन कुरा गर्नुभएको थियो नि, एमआइपीको 89% वाला डेटा, त्यसमा चाहिँ यो बेसिक वाटर सप्लाईको डेटा भनेको जहाँनिर चाहिँ पाइप वाटर सप्लाई कभरेज पुगेको छ त्यो एक्सेसको मात्रै डेटा ल्याएर छौँ पहिला भन्ने चिज चाहिँ हामीले अहिले एमआइएस डेभलप गर्दाखेरि रियलाइज गरेको चिज हो। अब त्यो चिजले गर्दाखेरि अब चाहिँ हामी सर्भिस लेभलसँग रिलेटेड डेटाहरू लिँदैछौँ। त्यो भनेको एक लेभलको डेटामा पनि प्रोग्रेस चाहिँ जतिखेर हामी मिलेनियम डेभलपमेन्ट गोलबाट गयौँ सस्टेनेबल डेभलपमेन्ट गोलमा जाँदाखेरि डेटाको र एमआइएसको प्लेटफर्ममा पनि प्रोग्रेस देखियो। त्यो हुँदाखेरि अहिले अघि मैले त्यो सँगसँगै अर्को डेटा देखाएको थिएँ, लगभग 47% मान्छेलाई चाहिँ सबै लेभलको पानी चाहिँ पुगेको चिज छ भनेर देखाएको थिएँ र 29%लाई चाहिँ यो मेन अलिकति बाहेक जो एक लेभलको पानी चाहिँ पुगेको छ, सर्भिस पुगेको छ, त्यो भइरहेको सिस्टमले पनि त्यसरी दिएको छ भनेर सेग्रिगेटेड डेटा देखाएको थिएँ। त्यो बाहेक चाहिँ सिस्टम भए पनि पानी चाहिँ पुगेको छैन है, लिमिटेड सर्भिसमा छ भन्ने एउटा डेटा देखाएको थिएँ। अब यो मैले यहाँनिर किन जोडेँ भने अपाङ्गता भएको व्यक्तिको पानीको कुरा सुरुमा मैले प्रिन्सिपलको कुरा गरेको थिएँ। मैले प्रिन्सिपलमा चाहिँ एक्सेसिबल टु अल भन्नाले यो पेइङ स्पेसल निड टु पिपुल ह्याभिङ लिमिटेड मोबिलिटी, अपाङ्गता भएको व्यक्तिको लागि पनि एक्सेसिबिलिटीको कुरा चाहिँ त्यहाँनिर ध्यान दिनुपर्छ है भन्ने तरिकाको छ। अब यो पब्लिक ट्याप स्ट्यान्डको कुरामा पब्लिक टोयलेटको कुरामा हो भने त्यो एक्सेसिबिलिटीलाई ध्यान दिएर चाहिँ हाम्रो डिजाइनहरू चाहिँ त्यो अनुसारले डिसेबल फ्रेन्डली डिजाइनहरू हुनु जरुरी देखिन्छ र त्यो चिजलाई डिजाइन स्ट्यान्डर्डहरूमा पनि इन्कर्पोरेट गरिनुपर्छ। सँगसँगै अहिले चाहिँ वान हाउस वान ट्यापको कन्सेप्ट आइसके पछाडि कम्तीमा त्यो त आफ्नै घरमा गइसके पछाडि त्यो चिजहरू चाहिँ मिटिगेट हुँदै जाला, तर कम्तीमा पब्लिक इन्फ्रास्ट्रक्चर वासको इन्फ्रास्ट्रक्चरहरूमा एक्सेसिबिलिटीलाई सबभन्दा पहिला ध्यान दिने र त्यो चिजलाई डेटामा पनि सेग्रिगेटेड रूपमा ल्याउने सो द्याट अब आउने चिजहरूमा चाहिँ त्यो चिजहरू चाहिँ रिफ्लेक्ट भएर आओस्, कहाँ चाहिँ प्रब्लम छ, कहाँ चाहिँ ग्याप छ भन्ने चिज चाहिँ प्रब्लम भएर आओस् भन्ने चिज चाहिँ देखिया छ। यहाँ सँगसँगै मैले त्यसको एन्सर दिएँ होला। मलाई यहाँ एउटा एसएमएसमा पनि क्वेसन आयो, यहीँ भएको कसैको क्वेसन हो जस्तो लाग्यो।
यो engagement of wash sector actor in tourism. Is there any plan from the government with linking tourism with wash? र availability of wash facility, hotel, restaurant, village को कुरा आछ. यो ओभरअल वासको फ्यासिलिटी चाहिँ गएर यो अर्बन प्लानिङ र डिजाइनसँग पनि जोडिने रहेछ हैन. ओभरअल त्यहाँनेर गइसके पछाडी कुन ठाउँमा पपुलेसन कति हुन्छ, त्यो पपुलेसन फ्लोटिङ पपुलेसन र त्यहाँ बस्ने पपुलेसन कति हुन्छ, टुरिज्मलाई चाहिँ फ्लोटिङ पपुलेसनसँग गएर जोडिनुपर्छ होला. त्यो फ्लोटिङ पपुलेसनको पनि डिजाइनमा इन्क्लुजन चाहिँ हुनुपर्छ जस्तो लाग्छ भन्दै मैले यो दुईटा क्वेसनको एन्सर दिएँ. हस्, धन्यवाद. धन्यवाद सर. प्रश्न गर्ने हाम्रो सर वीरेन्द्र सर र अनि त्यस पछाडि रञ्जित सरलाई पनि. यसै गरी अब नेक्स्ट क्वेसनको लागि चाहिँ हाम्रो वृन्दा श्रेष्ठ म्यामले चाहिँ यहाँ हात उठाउनु भएको छ. उहाँलाई चाहिँ म यस पछाडिको क्वेसन राख्नको लागि अनुरोध गर्दछु. साथै हामीसँग लिमिटेड टाइम छ. वृन्दा पछाडि यदि कोही हुनुहुन्छ भने एकजनाले हात उठाइदिनु होला. त्यो हामी धेरैलाई चाहिँ दिन सक्दैनौँ होइन, त्यसको लागि क्षमा प्रार्थी छौँ. हस् वृन्दा म्याम, ओभर टु यु. हजुर, नमस्ते सबैलाई. म ढिला प्रेजेन्ट भएको थिएँ, तर यो थिम चाहिँ वास रिलेटेड डिबेट भएकोले मेरो कन्सर्न चाहिँ मोरली टुवर्ड्स स्यानिटेसन एन्ड हाइजिन रिलेटेड कन्सर्न हो. यसमा चाहिँ मैले बेसिकली कन्सर्न गर्न खोजेको चाहिँ स्यानिटेसन एन्ड हाइजिन रिलेटेड टु वुमेन. यो महिलाको लागि स्यानिटेसन एन्ड हाइजिनको इम्प्लिमेन्टेसन च्यालेन्जेस र हामीले यो जुन डिकेड अफ एक्सन भन्छौँ 2020 to 2030, त्यसमा चाहिँ यो हाइजिन रिलेटेड स्पेसली त्यो वुमेनको लागि चाहिँ कस्तो पोलिसिजहरू हामीले जुन चाहिँ इम्प्लिमेन्टेबल हामी इम्प्लिमेन्टेसन गरेका छौँ या इम्प्लिमेन्ट गर्नुको लागि हाम्रो च्यालेन्जेसहरू एउटा क्लियर गरिदिनुहुन्छ कि भन्ने मेरो कन्सर्न हो. किनकि अब स्यानिटेसन एन्ड हाइजिन भन्ने बित्तिकै हामीले जुन इन्जिनियरिङ सेक्टरमा जुन वाटर सप्लाईको जुन डिजाइन प्रोजेक्ट भन्दा पनि यो अलिकति departed from the engineering section. It is more related to social issues and social challenges जस्तो पनि लाग्छ, especially to the rural sector. So मलाई यसबारे चाहिँ अलिकति जानकारी लिन मन लागेको हो. थ्याङ्क यू वृन्दा भन्नुभयो न, वृन्दा म्याम. हजुर, ओभरअलमा यसको यो चिज चाहिँ गएर हामीले लोकल गभर्मेन्टको वासको प्लानिङ प्रोसेससँग गएर जोड्नुपर्छ होला. अहिले फेडरल गभर्मेन्ट लोकल गभर्मेन्ट वास प्लान फर्मुलेसनमा गर्नलाई डिफ्रेन्ट कामहरू सुरु गरेको छ. त्यो वास प्लानको डिफ्रेन्ट इन्डिकेटरहरू मध्ये 2-4वटा इन्डिकेटरहरू चाहिँ यो चिजलाई स्पेसिफिकल्ली सेन्सिटिभ भएर डिजाइन गरिरहेको छ. जस्तो स्कुल वासको डिजाइन गर्नु पर्यो भने फिमेल टोइलेटको कुरा, त्यो टोइलेटमा चाहिँ एमएचएम को फेसिलिटी भएको नभएको कुराहरू होइन, अनि त्यस्तै पब्लिक प्लेसमा पनि त्यो चिजहरू, हाइजिनको पब्लिक प्लेसहरूमा पनि त्यो चिजको इन्क्लुजनहरू को चिजहरूलाई चाहिँ अहिलेको वास प्लानिङमा स्पेशल फोकसमा जोडिया छ. जसले चाहिँ स्यानिटेसन कम्तीमा एक्सेसिबिलिटी टु स्यानिटेसन एन्ड हाइजिन, अघि मैले कुरा गरेको थिएँ सस्टेनेबल डेभलपमेन्ट गोलकै एउटा चिज चाहिँ वुमेन एन्ड vulnerable people in special need भनेर भनेको छ. त्यो भनेको हाई डेन्स एरियामा जहाँ पपुलेसन बढी हुन्छ त्यो एरियामा चाहिँ वुमेनको स्पेसल निडलाई फोकस गरेर स्यानिटेसन र हाइजिनको फेसिलिटीहरू सर्भिसको चाहिँ डिजाइन हुनुपर्छ भन्ने चिजहरू इन्क्लुड गरेको छ. र त्यसको स्ट्यान्डर्डाइजेसनहरू अहिले डिफ्रेन्ट गाइडलाइनहरूमा पनि भइरहेछ र त्यो गाइडलाइनलाई वास प्लानमा रिफ्लेक्ट गर्ने र इन्भेस्टमेन्ट पनि सोही अनुसारले लोकल गभर्मेन्टले प्लानिङ गर्ने र त्यो प्लानिङ अनुसारले सपोर्ट भनौँ जुन जेन्डर फोकस्ड सपोर्टहरू हुन्छ त्यो सपोर्टलाई चाहिँ त्यो प्लानिङ अनुसारले चाहिँ तल लोकलाइज गर्ने भन्ने तरिकाले कामहरू हुँदैछ. यो सोशल सेक्टर भएकोले चाहिँ सोशल स्टिग्मेटाइजेसनमा चाहिँ च्यालेन्जेस हुन्छ कि हुँदैन इम्प्लिमेन्टेसन गर्दा चाहिँ? जस्तो त्यसमा चाहिँ त्यो चिज चाहिँ गएर फेरि हाइजिन प्रमोसन र अवेरनेसमा गएर जोडिन्छ. त्यसमा चाहिँ त्यो क्यापेसिटी डेभलपमेन्ट र अवेरनेसको इस्यु आउँछ, आइसीको कुराहरू आउँछ. त्यो चिजलाई पनि वास प्लानमा इन्कर्पोरेट गरिएको छ. यसको लागि इन्भेस्टमेन्ट कति चाहिन्छ र त्यो चिजलाई कसरी चाहिँ टप टु बटममा लैजाने, जुन सोसियल स्टिग्माहरूलाई हटाउनलाई चाहिँ कसरी गर्ने भन्ने चिजहरूमा चाहिँ डिफ्रेन्ट पहिला हाम्रो ओडिएफ क्याम्पेन गर्दाखेरिको एक्सपिरियन्स भनेको चाहिँ त्यो चिजलाई एउटा चाहिँ क्याम्पेनकै रूपमा लग्यो भने चाहिँ सक्सेसफुल क्याम्पेन हुनसक्छ भन्ने चिज चाहिँ देखिन्छ. जस्तो तराईको डिफ्रेन्ट एरियाहरूमा पनि त्यो
टोयलेट कन्स्ट्रक्सनको टाइममै पनि यो फिमेलहरूलाई चाहिँ एक लेभलको सेक्सिजम भनौँ न, टोयलेटसँग रिलेटेड चिजहरूलाई कसरी कभर गर्ने भनेर डिफ्रेन्ट मोटिभेसनल मटेरियलहरू रेडी गरिरहेको थियो। सेम तरिकाले अवेरनेसको क्याम्पेनहरूलाई चाहिँ सँगसँगै लानुपर्छ र त्यसको लागि पनि त्यो अवेरनेसको इन्भेस्टमेन्टलाई चाहिँ वास्ट प्लानिङसँगै जोडेर लानुपर्छ जस्तो लाग्छ। Thank you. Thank you. थ्याङ्क यू सर। राजेन्द्र अर्याल सरलाई चाहिँ मेरो एउटा क्वेसन छ सर। सर अब उपभोक्ता कमिटीमा हुनुहुन्छ होइन सर, अब यो कोभिडको टाइममा चाहिँ सबभन्दा प्रब्लमै यो वाटर एन्ड सेनिटेसनमा छ। अनि त्यो जुन उपभोक्ता अब सरकारले गर्नुपर्ने काम त भइराखेकै छ, तर यो उपभोक्ता समितिले चाहिँ कोभिडको टाइममा चाहिँ के डिमान्ड गरिरहेछ, के सप्लाई गरिरहेछ, कहाँ के गरिराख्नु भएको छ भन्ने कुरा एउटा चाहिँ हामीलाई स्पष्ट गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। किनभने आजको टाइममा चाहिँ कोभिडको कुरा गरेनौँ भने चाहिँ यो सेसन अधुरो हुन्छ जस्तो लाग्यो सर। अनि त्यसपछि नरेन्द्र सरले चाहिँ हाम्रो सेसन क्लोज गरिदिनुहुन्छ सर। थ्याङ्क यू सर। हुन्छ, धन्यवाद। अघि मैले चाहिँ त्यो महिलाहरूको उसमा पनि जोड्न खोजेको थिएँ। अर्को चाहिँ एउटा अघि जोडेको कुरामा चाहिँ नि एउटा हाम्रो एमएचएम पोलिसी पनि बन्दैछ होइन। अनि एमएचएम पोलिसी चाहिँ नि वाससँग रिलेटेड भएर चाहिँ अगाडि बढेको छ र त्यो छलफलको अब चाहिँ त्यो क्याबिनेटमा जाने तयारीमा छ। अघि एकजनाले सोध्नु भएको थियो म्यामले, मैले त्यो पनि एउटा कुरा थप्न खोजेँ। र अब त्यसले एमएचएम पोलिसीले पनि अलिकति महिलाहरूको सन्दर्भमा चाहिँ विशेष गरी त्यसको केही चाहिँ महत्त्वपूर्ण चाहिँ सहयोग गर्छ भन्ने कुरा लाग्छ। अब यहाँले जहाँसम्म उठाउनु भएको छ उपभोक्ता समितिहरूले यो कोभिडको सन्दर्भमा कसरी कोर्डिनेसन गरे, कसरी काम गरे भन्ने कुरा गर्दा चाहिँ जतिखेर हाम्रो विशेष गरी लकडाउन चैतको 11 गतेदेखि लकडाउन सुरु भयो, त्यस पछाडिदेखि अलिकति समस्याहरू पनि बढी आयो र त्योभन्दा अगाडिदेखि समस्याहरू थिए र यो देशका चाहिँ अलिकता चाहिँ काम गरिरहेका होइन, अब चाहिँ नि सरकारसँग हातेमालो गरेका, दार्जिलिङ निकायसँग हातेमालो गरेका, युजर्स कमिटीले आफ्नो चाहिँ एउटा चाहिँ क्षमता अगाडि गरेका युजर्स कमिटीहरूले चाहिँ विशेष गरी त्यो बेलामा चाहिँ एकदम साबुन पानीले मिची हात पटक हात धुनका लागि एक खालको चाहिँ नि माहौलहरू सिर्जना गरे होइन। आफ्नो समितिहरूमा सूचना सम्प्रेषण गरे, चाहिँ आफ्नो चाहिँ माइकिङहरू गरे, त्यसपछि अब विभिन्न चाहिँ माध्यमहरूबाट सूचनाहरू सम्प्रेषण गरेर चाहिँ नि उनीहरूलाई एउटा एवारनेस जगाउने कामहरू पहिलो काम त्यहाँनिर गरे र चाहिँ अनि समुदाय स्तरसम्ममा चाहिँ केही त्यो भनौँ न आधुनिक स्टेसनहरू हुन्छ नि होइन, लगेर राखिदिने कामहरू पनि गरे र चाहिँ त्यो समयमा अनि जुन समयमा हामीलाई पानीको जति समस्या हुन्थ्यो त्यो बेलामा चाहिँ अब मान्छेले पैसा तिर्न जान नसक्ने अवस्था भइरहेको बेलामा चाहिँ महसुल तिर्न नसक्ने बेला भइरहेको बेलामा चाहिँ उहाँहरूले त्यो शुल्क पनि केही समय मिला पनि गर्नुभयो होइन, नलिने पनि गर्नुभयो। पछि केही समय चाहिँ अब हर्जनाहरू नलिने, त्यसको चाहिँ नि अरू कुराहरू चाहिँ नलिने, थप चाहिँ शुल्क नलिने गरी केही राहत सुविधाहरू पनि पुऱ्याउनु भयो। र अर्को कुरा चाहिँ नि सरकारका कसम तहगत सरकारको स्थानीय सरकारको कोषमा पनि उहाँले धेरै जस्तो ठाउँहरूमा चाहिँ यसका कोभिड नियन्त्रणका लागि रोकथामका लागि चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ सरकारले बरु आफ्नै कोषबाट गरोस् भनेर चाहिँ नि केही रकमहरू पनि कन्ट्रिब्युसन गरेको अवस्था पनि हो। र चाहिँ हामीले एउटा चाहिँ फ्लेक्स प्यानलहरू बनाएर सबै गरेर चाहिँ उपभोक्ता समितिहरूले एउटा उनीहरूलाई एवारनेस जगाउने र चाहिँ यसको सन्दर्भमा सचेत हुने, जागरुक बनाउने, कसरी सचेत हुन सकिन्छ, बच्न सकिन्छ भन्ने कुराहरू चाहिँ गर्ने कामहरू धेरै ठाउँहरूमा गरेका छन् र उपभोक्ता समितिले महत्त्वपूर्ण भूमिका खेलेका छन्। हाम्रो महासङ्घले पनि त्यसरी निर्देशन गरेका थियौँ। मोटामोटी नै कुराहरू हुन्। धन्यवाद सर। यस पछाडि मैले यहाँ नन्द बन्जाडे सरको चाहिँ ह्यान्ड राइज देखिराखेको छु। सरले केही भन्न खोज्नु भएको भनेर मैले थोरै राजेन्द्र सरले अघि मेरो जिज्ञासामा चाहिँ राजेन्द्र सरले थोरै कमेन्ट गर्नुभएको थियो, त्यसलाई म क्लियर मात्रै गर्न खोजेँ। निश्चित रूपमा नेपालमा उपभोक्ता संस्थाहरूले धेरै राम्रोसँग काम गर्नुभएको छ। उहाँहरू एउटा अपरेटरको रूपमा र पार्टनरकै रूपमा हिजो लगानीमै उहाँहरू एउटा पार्टनर भएर आउनुभयो, उपभोक्ताको प्रतिनिधिको रूपमा आउनुभयो, त्यसलाई म एकदम सल्युट गर्छु, सम्मान गर्छु। तर मैले भन्न खोजेको त्यो ह्यान्डओभर भनेको के हो भने हिजो सेन्ट्रल गभर्मेन्ट र स्थानीय के अरे उपभोक्ता संस्था मात्रै थियौँ हाम्रो एक्टरहरू। सेन्ट्रल गभर्मेन्टको नाममा रहेको प्रोपर्टी जुन छ, एसेट जुन छ, त्यसको स्वामित्वको कुरा गरेको मैले। त्यो स्वामित्व पब्लिक प्रोपर्टीको स्वामित्व त कुनै गभर्मेन्टको निकायमै जान्छ होला नि। त्यो स्वामित्व पालिकाले अपरेटर उपभोक्ता समितिले नै अपरेट गर्न सक्छ, नो प्रब्लम। तर हिजो सेन्ट्रल गभर्मेन्टको स्वामित्वमा रहेको चिज चाहिँ अब स्थानीय सरकारमा जानुपर्छ यो ट्रान्जिसन फेजमा भन्ने मेरो भनाइ हो, अरू होइन। र कतिपय एसेटहरू त उपभोक्ताले आफै पनि क्रिएट गर्नुभएको छ, उहाँहरूकै नाममा पनि कतिपय जग्गा उहाँहरूको नाममा छ होइन। त्यही कारण यो एसेट चाहिँ त्यो पब्लिक एसेट हो, त्यो पब्लिक एसेटको ओनरसिपको कुरा ह्यान्डओभर हुनुपर्छ भन्ने मात्रै हो मेरो आशय। हुन्छ सर, धेरै धेरै धन्यवाद। सरले त्यो जिज्ञासाहरू मेटाइदिनु भयो।
यससँगै अब सम्पूर्ण सरहरूले धेरै टाइम दिएर हामीलाई यस कार्यक्रमको महत्त्व बढाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी चाहिँ मैले अघि नै भनिसकेँ हामीसँग टाइमको एकदम कमी छ। हामीले लाग्ने टाइम 6:30 सम्म भनेका थियौँ, त्योभन्दा 15 मिनट बढी टाइम लिइसकेका छौँ। त्यसैले टाइम अलिकति बढी गएकोले सबैजनासँग क्षमा प्रार्थी गर्न चाहन्छु। अब ढिला नगरिकन यो ओभरअल प्रोग्रामको समग्र सारांश सहित सबै राखेर प्रोग्रामलाई क्लोजिङ गरिदिनु हुनको लागि हाम्रो यसै सेसनका चेयर नरेन्द्र प्रधान सरलाई हार्दिक अनुरोध गर्दछु सर। धन्यवाद श्री कृष्णजी। वास्तवमा श्री कृष्ण, नस्ला र अरू युवा साथीहरूले जुन चाहिँ आजको सेमिनार, यो जुम सेमिनार अर्गनाइज गर्नुभयो वाटर सप्लाई, स्यानिटेसन, हाइजिन, च्यालेन्जिङ एन्ड अपर्च्युनिटिजमा, यो चाहिँ वास्तवमा सान्दर्भिक विषय थियो र हामीले विज्ञ साथीहरूकोबाट केही सुझावहरू लिएर र हाम्रो पनि सुझाव उहाँहरूलाई दिएर सरकार समक्ष चाहिँ पुग्न सक्यो भनेदेखि यसले केही कुराहरू चाहिँ सरकारकै लागि र देशको लागि काम गर्छ भन्ने उद्देश्य हो। किनभने हामी जस्तो चाहिँ प्रोफेसनल मान्छेहरूले कुरा गर्दै जाँदाखेरि न कतै पुगिन्छ, जनताको लेभलसम्म पुग्छ अथवा कुनै सरकारको कुनै एउटा चाहिँ टेबलमा पुग्छ र हाम्रै साथीहरू चाहिँ पूर्व सचिवहरू हुनुहुन्छ, पूर्व सहसचिव हुनुहुन्छ, उहाँहरूकै माध्यमबाट पनि धेरै कुराहरू चाहिँ त्यहाँ जान सक्छ भन्ने उद्देश्य हो। र अहिले कोरोनाको टाइममा हामीले चाहिँ नलेज अपडेट गर्ने पनि हो, आफूलाई अपग्रेडिङ गर्ने पनि हो। उहाँहरूबाट चाहिँ धेरै नलेजहरू लिएर हामीले केही कुराहरू गर्न सक्छौँ। हामी त अब म त भन्यो भनेदेखि हाम्रो हरिराम सरले भन्नुभयो काम नगरेको धेरै वर्ष भइसक्यो, अब चाहिँ त्यति डेटाहरू चाहिँ त्यति जानकारीमा छैन, तैपनि सेयर गरौँला भनेर चाहिँ उहाँले जसरी चाहिँ एक्टिभ रूपमा चाहिँ आफूलाई आफ्नो भूमिका निर्वाह गर्नुभयो। त्यस्तै गरी हामीले पनि के गरेका छौँ, म पनि अलिकति वाटर सप्लाई स्यानिटेसनमा चाहिँ काम गरेको व्यक्ति हुँ, तर पनि मैले त्यति नलेज चाहिँ अहिले प्रेजेन्टको उसमा चाहिँ अपग्रेड चाहिँ गर्न पाएको छैन। वास्तवमा यो एउटा आजको टपिकले हामीले वास्तवमा चाहिँ नेपाल सरकारलाई घचघच्याउनै पर्छ। जबसम्म यो चाहिँ राम्रो चाहिँ सर्भिस डेलिभरी हुँदैन, चाहिँ रोगी भयो भनेदेखि रोगी भएको जनताले विकास गर्न सक्दैन र विकासको हरेक क्रियाकलापमा एक्टिभ रूपमा चाहिँ पार्टिसिपेट पनि गर्न सक्दैन। त्यसले गर्दाखेरि कसरी यसलाई चाहिँ राम्रोसित लाने भन्ने कुरा सरकारको जिम्मेवारी हो। सबभन्दा जीवनमा हाम्रो सामाजिक जीवनमा सबभन्दा पहिलो अङ्गमा आउने हो भनेदेखि वाटर सप्लाई स्यानिटेसन नै एक नम्बरको समस्यामा पर्छ। यसलाई नै हामीले चाहिँ समस्याको समाधानमा अगाडि बढ्यो भने मात्र देशले विकासको पोल्टो फेर्न सक्छ। त्यसले गर्दाखेरि अहिले इन्टरनेसनल्ली चाहिँ तपाईँको चाहिँ यसको चाहिँ अध्ययनमा पनि पहिलो वाटर सप्लाई स्यानिटेसन, दोस्रो नेचुरल रिसोर्सेस, तेस्रोमा हाइड्रो पावर, वाटर सेक्टरमा यी तीनटा कुरा चाहिँ यिनीहरूले चाहिँ 1, 2, 3 गरेर ग्रेडिङ गरेका छन्। त्यसले गर्दाखेरि हामी साँच्चीकै विकासमा लाग्ने हो भनेदेखि नेपाल सरकारलाई, त्यहाँ भएका व्यक्तिहरूलाई, त्यहाँ चाहिँ पोलिटिसियनहरूलाई हामीले यति कन्भिन्स गर्नु पर्यो कि सबभन्दा बढी पैसा कहाँ जाने त भन्दाखेरि वाटर सप्लाई स्यानिटेसन सेक्टरमै जानुपर्छ। किनभने त्यसपछि मात्र हामी बाँच्यौँ भने पनि एजुकेसनमा जान सक्छौँ नि त, हामीले शिक्षा पढ्न सक्छौँ। बिरामी भएर पहिले मऱ्यो भनेदेखि त एजुकेसनले पनि काम गर्दैन। त्यसले गर्दाखेरि अहिले सबभन्दा पहिला हामीले ढकढकाउने नि त्यो हो। अब दोस्रो कुरा कस्तो हो भनेदेखि हाम्रो वाटर सप्लाई स्यानिटेसन सेक्टरमा जति पनि नेपाल सरकारका कर्मचारी साथीहरू अथवा विभिन्न संस्थामा लागेका साथीहरूले यो वाटर के हो त भन्ने कुरा चाहिँ, पानी के हो त भन्ने कुरा नै आफूलाई बुझ्न गाह्रो भएको जस्तो लाग्यो। किनभनेदेखि नेपाल सरकारले खानेपानीको चाहिँ योजना बनाउँछ अनि त्यसलाई इम्प्लिमेन्ट मात्र गर्ने एउटा जागिरीको रूपमा चाहिँ त्यो कार्यक्रम योजनाहरू चाहिँ यसरी चाहिँ कार्यान्वयन गरिरहेको हुन्छ कि ढाडो पार्ने जस्तो। त्यसको क्वालिटी क्वान्टिटी मेन्टेन भनेको छँदै छैन। त्यसपछि त अब क्वालिटी
प्रोजेक्ट इम्प्लिमेन्टेसन हुन्छ, तर हाम्रो पार्टमा अपरेसन एन्ड मेन्टेनेन्स भनेको पार्ट चाहिँ धेरै छ। अनि हरेक अब लोकल्ली भन्ने हो भनेदेखि ठुल्ठुला प्रोजेक्ट बाहेक वाटर युजर्स कमिटीले युज गरेका प्रोजेक्टहरू होइन सञ्चालन गरेको प्रोजेक्ट 2 वर्ष 3 वर्षमै चाहिँ बन्द गरिरहेको हुन्छ। एउटा उहाँहरूलाई सोध्यो भनेदेखि के भन्दाखेरि एउटा ट्याग किन्नलाई पैसा भएन भन्नुहुन्छ, अनि अरूलाई के गर्यो भनेदेखि ऊ त्यहाँ भाँच्या थियो त्यो भाँच्नलाई चाहिँ हामीले पाइप किन्न पैसा भएन हुन्छ, कतै चाहिँ लिक भएको थियो त्यो लिकलाई चाहिँ हामीले बन्द गर्न सकेनौँ भन्छौँ। यी विभिन्न समस्याहरू चाहिँ हाम्रोमा आइरहेको। त्यसले गर्दाखेरि वाटर सप्लाई सेनिटेसन र हाइजिनको विषयमा नेपाल सरकारले यति चाहिँ ध्यान दिनुपर्छ। त्यो ध्यान दिएको खण्डमा मात्र यसले चाहिँ पोर्टेबल वाटर ड्रिङ्किङ वाटर पुर्याउन सक्यो भने मात्रै हाम्रो चाहिँ विकासमा जनताले चाहिँ त्यतिकै मात्रामा चाहिँ सहभागी भएर नेपाल सरकारलाई चाहिँ मद्दत पुर्याउन सक्छ। त्यसले गर्दाखेरि हामी कहाँ कमजोरी कहाँ छन् भनेदेखि पोलिटिसियन भनेको पोलिसी बनाउँछ, राम्रो हुन्छ नराम्रो हुन्छ भागिहाल्छन्, तर हामी प्रोफेसनलहरू जुन संस्थामा चाहिँ देशको र जनताको सेवा गर्ने र त्यो सेक्टरमा काम गर्छौँ भनेर आएपछि हामीले यो खानेपानी भनेको मै हुँ, आफैले पनि त्यही पानी पिउनुपर्छ नि। खानेपानी भनेको हामी सबै हो, पानी भनेको सबै। किन भनेदेखि 70% वर्ल्ड संसारमा 70% पानी छ होइन वर्ल्डमा, भनेदेखि हाम्रो जिउमा पनि 70-80% चाहिँ पानीले नै भरिया हुन्छ। हामी त्यो पानी चाहिँ पोर्टेबल वाटर खाएनौँ भनेदेखि के हुन्छ, हामी मर्छौँ। त्यस कारण यो पानी त मै आफै हुँ अथवा तपाईँ मेरो साथी हो भन्ने हिसाबले एकदम आध्यात्मिक भावले चाहिँ सोचेर काम गर्यो भनेदेखि त्यो चाहिँ कार्यक्रम राम्रो हुन्छ, देश पनि राम्रो हुन्छ। अनि त्यसपछि पानी खाइसकेपछि सेनिटेसनहरूको चाहिँ ट्रिटमेन्ट गर्ने। अब हाम्रो त हरेक कुराहरू चाहिँ काठमाडौँ जस्तो राजधानी ठाउँमा पनि डाइरेक्ट खोलामै हामीले पालिरहेका छौँ विदाउट ट्रिटमेन्ट, र त्यसबाट गएको पानी र चाहिँ पशुले खाएको पानीहरू र त्यसबाट एग्रिकल्चरमा जाने पानीहरू कस्तो होला, यी धेरै चाहिँ समस्याहरू त्यसैमा छ। त्यसकारण हामीले हाम्रोमा सबभन्दा पहिला के भनेदेखि हाम्रो रजित सरले जुन प्रेजेन्टेसन गर्नुभयो एकदम सिस्टमेटिकली राम्रो प्रेजेन्टेसन गर्नुभयो, इन्फर्मेटिभ थियो उहाँको होइन, सिस्टमेटिक पनि थियो र उहाँको एक्सपिरियन्सको आधारमा उहाँले राख्नुभयो जस्तो लाग्यो र प्रेजेन्टेसन राम्रो थियो। त्यसै गरी हाम्रो चाहिँ साथी प्यानलिस्ट साथीहरूमा हरिराम सरले राम्रो उहाँको चाहिँ रजित सरकै प्लस गरेर चाहिँ थपेर चाहिँ राम्रो चाहिँ सुझावहरू दिनुभएको थियो। त्यसै गरी नन्द सर, दिनेश प्रसाद भट्ट सर, राजेन्द्र सर, उहाँहरू चारैजना प्यानलिस्टले एकदम राम्रो भूमिका र थप चाहिँ उहाँहरूलाई चाहिँ सुझाव दिनुभएको छ। र हाम्रो मेन कुरा चाहिँ के हो भनेदेखि हामीले प्रेजेन्टेसन गऱ्यौँ, साथीहरूले चाहिँ सुनिदिनु भयो, धेरै 55-60 जना चाहिँ साथीहरू चाहिँ उपस्थित हुनुहुन्थ्यो। उहाँहरूले पनि प्रश्नकर्ता साथीहरूले पनि यो प्रश्न सोधेर चाहिँ एकदम हाम्रो चाहिँ आजको चाहिँ मिटिङलाई सेमिनारलाई चाहिँ एकदम लाइभली बनाइदिनु भयो। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र वास्तवमा त्योभन्दा पनि पहिला म के चाहन्छु भनेदेखि हाम्रो नेपाल सरकारकोमा ग्याप छ। त्यो ग्याप के हो भनेदेखि इङ्ग्लिसमा सर्टकटमा भन्छ DKI, ग्याप बिट्विन नलेज एन्ड इम्प्लिमेन्टेसन। हामीले चाहिँ प्रोजेक्ट बनायौँ, सबै कुरा गऱ्यौँ, तर हाम्रो इम्प्लिमेन्टेसन पार्ट चाहिँ धेरै पोर थियो। त्यसले गर्दाखेरि अहिले भएको चाहिँ जति पनि प्रोजेक्टहरू चाहिँ आफ्टर 5-10 इयर्स 5 इयर्स एडिबीको प्रोजेक्ट स्मल टाउनको प्रोजेक्ट हेऱ्यौँ भनेदेखि 5 इयर्समै चाहिँ एकदम प्रब्लम हाम्रो आइरहेको छ। अहिले विभिन्न प्रब्लमहरू त्यही छन्। 5 इयर्स पछि चाहिँ हरेक प्रोजेक्टमा चाहिँ समस्या चाहिँ रेज भइरहेछ। त्यस्तै गरी त्यसले गर्दाखेरि हामीले के गर्नु पर्यो, हरेक ठाउँमा जाँदाखेरि जापानमा 1945 मा जुन चाहिँ बम खसाल्यो उनीहरूका धेरै समस्या थियो नि। जापानमा 1945 मा बम खसाल्ने तर 1947 मा इन्डिया चाहिँ गर्ने के अरे स्वतन्त्रता हुने, त्योभन्दा जापानले चाहिँ छिटो विकसित गर्यो र इन्डियाले गर्न सकेन। किन भन्दाखेरि त्यो क्वेसन उठ्छ। त्यसकारण हामीले चाहिँ के भनेदेखि जापानले एउटा चाहिँ नयाँ प्रिन्सिपल के निकाल्यो भने काइजेन भन्ने, KAIZEN काइजेन भन्ने चाहिँ एउटा प्रिन्सिपल निकाल्यो। के भने काइ भनेको चेन्ज
जेन भनेको गुड फर चेन्ज फर होइन काइजेन गुड फर चेन्ज भनेर चाहिँ हरेक उसमा निकाल्यो। यिनीहरूको हरेक सानो कम्युनिटीदेखि माथि टप चाहिँ सरकारी लेभलसम्म पनि कि जहिले पनि चाहिँ काम गर्दाखेरि टिम वर्क भएर काम गर्थ्यो र उनीहरू चाहिँ सफल भयो। भन्यो भनेदेखि टेक्नोलोजीमा अहिले 5-10 वर्ष अगाडिसम्म जापानै फर्स्ट थियो। त्यसकारण पनि हाम्रो इन्स्टिट्युटमा पनि हरेक चाहिँ सरकारी संस्थानमा पनि हामीले ओभरसियर अथवा इन्जिनियर अथवा चाहिँ डिजी नभएर कुन प्रोजेक्टमा के समस्या छ त्यो समस्या समाधानको लागि हामी कसरी गर्न सक्छौँ भनेर खालि फाइल मात्र चाहिँ बनाएर फाइल टिप्पणी गर्नु भन्दा पनि व्यवहारिक रूपमा चाहिँ अलिकति सल्लाह गरेर टिमवर्क गराएर चाहिँ डिसिजन निर्णय गरेको खण्डमा एभ्रीबडी हरेक व्यक्ति चाहिँ के हुन्थ्यो भने पार्टिसिपेट हुन्थ्यो, इन्भल्भमेन्ट हुन्थ्यो। हामी इन्फर्मेसन पनि रेगुलर पाउँथ्यौँ। त्यसले गर्दाखेरि हाम्रो काम गर्ने स्टाइल चाहिँ फरक हो। अहिले आएर चाहिँ हामीले त्यो काइजेन प्रिन्सिपल चाहिँ हामीले लागू गरेको खण्डमा तल चाहिँ कम्युनिटी लेभलदेखि लिएर माथि चाहिँ टप सरकारी लेभलसम्म पनि गऱ्यौँ भनेदेखि त्यो राम्रो हुने थियो र त्यसैले गर्दाखेरि हाम्रो इम्प्लिमेन्टेसन पार्ट पनि धेरै राम्रो हुन्थ्यो। त्यसैले म अहिले चाहिँ सबै साथीहरूको चाहिँ यो प्यानेलिस्ट साथीहरूलाई र उपस्थित यहाँ पार्टिसिपेन्ट साथीहरूलाई पनि आजको चाहिँ यस्तो लाइभली बनाइदिनु भयो आजको चाहिँ सेमिनार जुन भर्चुअल सेमिनार वाटर सप्लाई एन्ड सेनिटेसनमा र सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै यो अर्गनाइज गर्नुभएको एक्टिभ अर्गनाइज गर्नुभएको चाहिँ युवा साथीहरू नस्ला र अरू साथीहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो डाक्टर लक्ष्मी देवकोटा उहाँ हिँडिसक्नु भएको रहेछ र अरू सम्पूर्ण वरिष्ठ इन्जिनियर साथीहरूलाई पनि मैले फेरि पनि हामी यस्तै भर्चुअल सेमिनारहरू गर्दाखेरि उपस्थित भएर लाइभली बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु र हरिराम सर, अजित सर र सम्पूर्ण प्यानेलिस्टहरूलाई म फेरि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, नमस्ते। नमस्ते।